ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर ठुकुली 5 to 7 बजे प्रोग्राम हो नि 5 to 7 अनुसार सर बढी आउँछ बढी आउँछ एउटा लाडा बढी आउँछ हेलो सबजना सुन्न सक्नुहुन्छ मलाई सुनिरहेछु सर सुनिरहेछ ल सबैजनालाई गुड इभिनिङ अब यो क्लासमा अलिकति हामी रिग्रेसन टेक्निकमा अब यो क्लासमा आउनुभन्दा अगाडि नै मैले एज्युम गरेको कुरा चाहिँ के हो भने तपाईहरुमध्ये सबैजसोले चाहिँ रिग्रेसन भने के हो यसको व्याख्या कसरी गरिन्छ भन्ने सामान्य जानकारी चाहिँ पाएको हुनुपर्छ यदि त्यो जानकारी तपाईलाई छैन भने यो क्लासबाट त्यति खासै बेनिफिट हुँदैन
सो सिम्पल रिग्रेसन भनेको के हो तपाईले मास्टर्स डिग्रीमा एमबीएस एमबीए अथवा मास्टर्स आर्ट्स जतासुकै पढे पनि ब्याचलर्समा पनि स्ट्याटिस्टिक्स कोर्स लिनु भएको छ भने रिग्रेसन भन्ने के हो कसरी इस्टिमेट गर्ने कसरी इन्टरप्रेट गर्ने भन्ने सामान्य कुरा चाहिँ पढ्नु भएको होला सो त्यसैमा हामीहरू अलिकता एक्सटेन्ड गरेर अलि छुट्टै खालको रिग्रेसनहरू जसलाई हामी नन लिनियर रिग्रेसन भन्छौँ त्यसलाई कसरी इन्टरप्रेट गर्ने कसरी इस्टिमेट गर्ने भन्ने बारेमा छोटो डिस्कसन गर्छौँ सो यो डिस्कसनको विषय नै नन लिनियर रिग्रेसन टेक्निक हो सो सिम्पल लिनियर रिग्रेसन जुन हामी ब्याचलर्समा मास्टर्समा पढ्छौँ यसलाई सिम्पली y इक्वल्स टु a प्लस bx भनेर लेख्न सकिन्छ अथवा अलि स्ट्यान्डर्ड भाषामा बीटा 0 प्लस बीटा 1 x भनेर लेख्न सकिन्छ सो यो रिग्रेसनको कमजोरी के हो त किन यो रिग्रेसन भन्दा अलि अगाडि जान हामीहरूलाई आवश्यक हुन्छ किन यतिले मात्रै पुग्दैन भन्नेबाट हामी स्टार्ट गर्छौँ सो रिग्रेसन मोडल यदि लिनियर हुने हो यो y इक्वल्स टु बीटा 0 प्लस बीटा 1 x टाइपको हुने हो भने यसलाई हामीहरू लिनियर रिग्रेसन भनेर भन्छौँ लिनियर रिग्रेसन भन्नुको अर्थ के हो त y र x को पावरमा 1 छ यहाँ सो y र x को पावरमा 1 भयो भने त्यसलाई हामी लिनियर रिग्रेसन भनेर भन्छौँ त्यस्तै गरेर बीटाको पावरमा पनि 1 हुनुपर्छ सो सिम्पल भाषामा लिनियर रिग्रेसन भनेको अल्फा अथवा बीटा जे छ प्यारामिटर त्यसको पावरमा पनि 1 छ x र y को पावरमा पनि 1 छ भने त्यो चाहिँ लिनियर रिग्रेसन हो सो कतिपय केसमा लिनियर रिग्रेसन अलि सेन्सिबल हुन्छ कतिपय केसमा यो अलि ननसेन्स खालको हुन्छ अथवा यो अलि एप्रोप्रिएट हुँदैन जस्तो उदाहरणको लागि हामीहरू इकोनोमिक्समा एभरेज कस्ट फङ्सन भनेर पढ्छौँ एभरेज कस्ट कर्भ यु आकारको हुन्छ भनेर भन्छौँ सो लिनियर फङ्सनको विशेषता के हो त लिनियर फङ्सन स्ट्रेट लाइन हुन्छ सो हामीले लिनियर रिग्रेसनबाट कस्ट कर्भ एभरेज कस्ट कर्भ मार्जिनल कस्ट कर्भ इस्टिमेट गर्न सक्दैनौँ किनकि मार्जिनल कस्ट कर्भ लिनियर हुँदैन स्ट्रेट लाइन हुँदैन यो चाहिँ यु सेपको हुन्छ भन्ने तर्क राख्ने हो भने त्यस्तै गरेर प्रोडक्सन फङ्सन पनि लिनियर हुँदैन यदि तपाईँले इकोनोमिक्सको कोर्स पढ्नु भएको छ भने कप डगलस प्रोडक्सन फङ्सन भन्ने नाम सुन्नु भएको होला त्यसको स्ट्रक्चर चाहिँ यस्तो खालको हुन्छ y equals to labor को पावर सम कन्स्ट्यान्ट क्यापिटल को पावर सम कन्स्ट्यान्ट सो यो पनि प्रोडक्सन फङ्सन नन लिनियर फर्ममा छ त्यस्तै गरेर यदि इकोनोमिक्सको कोर्स पढ्नु भएको छ भने फिलिप्स कर्भ रिलेसनसिप भन्ने पढ्नुपर्छ फिलिप्स कर्भ रिलेसनसिपले के भन्छ त अनइम्प्लोइमेन्ट र इन्फ्लेसनको बिचमा इन्भर्स रिलेसनसिप हुन्छ र जुन नन लिनियर हुन्छ भनेर भन्छ त्यस्तै गरेर डिमान्ड फङ्सन पनि हामीहरू सिधा रेखा हुन्छ डिमान्ड कर्भ भनेर पढ्छौँ तर डिमान्ड कर्भ सिधा रेखा नहुन सक्छ रियलिटीमा यो चाहिँ सिधा रेखा नभएर कर्भ खालको डिमान्ड कर्भ हुन सक्छ सो त्यसो भएको हुनाले हामीहरूलाई रिग्रेसनमा लिनियर रिग्रेसन भन्दा केही अगाडि जानुपर्ने आवश्यकता आउँछ किनकि धेरै जस्तो इकोनोमिक रिलेसनसिपहरू लिनियर हुँदैनन् हामीहरूले केही चर्चा गऱ्यौँ जस्तो एभरेज कस्ट कर्भ लिनियर हुँदैन प्रोडक्सन फङ्सन लिनियर हुँदैन फिलिप्स कर्भ लिनियर हुँदैन त्यस्तै गरेर मनी डिमान्ड फङ्सन पनि लिनियर हुँदैन भन्ने तर्क हुन्छ सो अब यस्तो खालको रिलेसनसिपलाई हामीहरूले इस्टिमेट गर्नु पर्यो भने हाम्रो अघिको जस्तो जुन अघि हामीले सिम्पल लिनियर रिग्रेसनको इक्वेसन लेख्यौँ यो इक्वेसन इस्टिमेट गरेर हुँदैन सो यसको लागि चाहिँ नन लिनियर रिलेसन कसरी इस्टिमेट गर्ने भन्ने टेक्निक चाहिन्छ सो यो क्लासमा हामीहरू बेसिकल्ली दुई तीनटा किसिमको लिनियरिटीको बारेमा चर्चा गर्छौँ एउटा नन लिनियरिटी चाहिँ यदि हामीहरूले भेरिएबलको स्क्वायर टर्म चाहिँ राख्यौँ अथवा क्वाड्रेटिक फर्ममा जस्तो कस्ट कर्भ भनेको के हो त कस्ट कर्भ चाहिँ क्वाड्रेटिक हो त्यस्तो खालको फङ्सनलाई हामी क्वाड्रेटिक फङ्सन भनेर भन्छौँ सो यु आकारको एभरेज कस्ट कर्भ इस्टिमेट गर्नु पर्यो भने हामीहरू यस्तो खालको रिग्रेसन युज गर्छौँ जहाँ चाहिँ एक्स भेरिएबल पनि हुन्छ र एक्स स्क्वायर पनि हुन्छ सो क्वाड्रेटिक टर्म भएको रिग्रेसनलाई कसरी इन्टरप्रेट गर्ने भन्ने सन्दर्भमा यहाँ हामीले एउटा एक्जाम्पल हामीले यहाँ प्रस्तुत गरेका छौँ त्यो एक्जाम्पलमा वेज चाहिँ डिपेन्डेन्ट भेरिएबल छ र एक्सपिरियन्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल छ सो हामीहरूको तर्क चाहिँ यहाँ के हो भने वेजलाई एक्सपिरियन्सले डिटरमाइन गर्छ कति वर्ष काम भयो त्यसको आधारमा वेज हामीलाई दिने वेज चाहिँ त्यसमा डिपेन्ड गर्छ तर लिनियर फर्ममा चाहिँ हुँदैन
सो हामीहरूले जति बढी काम गर्दै गयौँ हाम्रो वेज त्यति नै बढी स्पिडमा बढ्दै जान सक्छ। सो यस्तो केसमा हामीहरूले कसरी चाहिँ यो रिग्रेसन इस्टिमेट गर्ने, कसरी यसको व्याख्या गर्ने भन्ने कुरा हुनसक्छ। जस्तो तपाईँले यदि क्वाड्रेटिक फङ्सन भन्ने सुन्नुभएको छ भने कस्ट कर्भहरू जहिले पनि क्वाड्रेटिक फङ्सन हुन्छन्, जहाँ चाहिँ एक्स स्क्वायर टर्म आउँछ एउटा भेरिएबलको रूपमा। यहाँ पनि हामीहरूले एक्सपेरियन्स एउटा भेरिएबल मानेछौँ, एक्सपेरियन्स स्क्वायर चाहिँ अर्को भेरिएबल छ। सो यो नन लिनियर किन हो त भन्दा एक्सपेरियन्स भेरिएबलको पावरमा 1 छैन। सबै भेरिएबलको पावरमा 1 भएको भए लिनियर हुन्थ्यो, तर एक्सपेरियन्सको पावरमा 2 भएको हुनाले यो चाहिँ नन लिनियर रिग्रेसन हो। अब यो नन लिनियर रिग्रेसनको इस्टिमेट कसरी गर्ने, यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने हामीहरू छलफल गर्छौँ। सो यस्तो खालको क्वाड्रेटिक टर्म भएको रिग्रेसन इस्टिमेट गर्न एकदमै इजी छ। जसरी हामीले सिम्पल लिनियर इस्टिमेट गर्छौँ, सिम्पल रिग्रेसन इस्टिमेट गर्छौँ, लिनियर रिग्रेसन त्यसरी नै इस्टिमेट गरिन्छ। सो यदि तपाईँलाई स्टेटाको बारेमा जानकारी छ, स्टेटाको नलेज छ, अथवा इभ्युज चलाउन आउँछ, कुनै स्टेटिस्टिकल सफ्टवेयर चलाउन आउँछ भने यो रिग्रेसनलाई सजिलै इस्टिमेट गरिन्छ। सो हामीहरूसँग वेजको डेटा हुन्छ, वेजको डेटा छ, हामीहरूसँग एक्सपेरियन्सको डेटा छ भने फर्स्टमा हामीले एक्सपेरियन्स स्क्वायर भन्ने भेरिएबल जेनेरेट गर्छौँ। सो एक्सपेरियन्स स्क्वायर भनेको एक्सपेरियन्स भेरिएबल इन्टु एक्सपेरियन्स हो। सो एक्सपेरियन्स इन्टु एक्सपेरियन्स गरेर एक्सपेरियन्स स्क्वायर भेरिएबल जेनेरेट गर्ने र अनि सिम्पल रिग्रेसन गर्ने, लिनियर रिग्रेसन गरे जस्तै गर्ने। सो स्टेटमा चाहिँ जस्तो मैले रिग्रेसन वेज एक्सपेरियन्स एक्सपेरियन्स स्क्वायर गरियो भने स्टेटाले सजिलैसँग यो इस्टिमेट गर्छ। सो जहाँ चाहिँ अब हामीहरूले यसलाई इन्टरप्रेट गर्छौँ, वेज चाहिँ हामीहरूको रुपियाँमा छ, एक्सपेरियन्स चाहिँ वर्षमा छ। सो अब यसको इन्टरप्रिटेसन चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। सो यसको इन्टरप्रिटेसन हामीहरू सिधा तरिकाले गर्न सक्दैनौँ, जुन अगाडि गर्न सक्थ्यौँ सिधा तरिकाले यसको इन्टरप्रिटेसन हुँदैन। सो आई मिन जसरी सिम्पल लिनियर रिग्रेसन भएको बेला हामी एक्सपेरियन्सको कोफिसियन्टलाई यसरी व्याख्या गर्थ्यौँ, 1 वर्ष बढी अनुभव भएको मान्छेले 41 रुपियाँ बढी कमाउँछ। सो रिग्रेसनको कोफिसियन्ट इन्टरप्रेट गर्दाखेरि यदि लिनियर रिग्रेसन भएको भए हामीहरू यो 41लाई कसरी व्याख्या गर्थ्यौँ त भन्दा यो एक्सपेरियन्सको कोफिसियन्ट हो। त्यसो भएको हुनाले 1 वर्ष एक्स्ट्रा काम गरेको मान्छेले 41 रुपियाँ बढी वेज पाउँछ भनेर व्याख्या गर्थ्यौँ भने यो केसमा त्यसरी व्याख्या गर्न मिल्दैन, किनकि यो चाहिँ नन लिनियर फर्ममा छ। नन लिनियर फर्ममा हुनुको अर्थ एक्सपेरियन्स दुईटा ठाउँमा आएको छ, एक्सपेरियन्स दुईटा ठाउँमा आएको छ। सो दुईटा ठाउँमा आएको हुनाले यसको इन्टरप्रिटेसन अलिकति कम्प्लेक्स छ। त्यो इन्टरप्रिटेसन कसरी गर्ने भन्ने नेक्स्ट स्लाइडमा छ। सो यसको इन्टरप्रिटेसन कसरी गर्ने त भन्दा यसको इन्टरप्रिटेसन गर्नको लागि हामीहरूले एक्सपेरियन्सको कुन लेभलमा हामीहरू यसको मार्जिनल इफेक्ट निकाल्दैछौँ, अथवा 1 वर्ष एक्स्ट्रा एक्सपेरियन्स हुने बित्तिकै कति वेज प्राप्त गर्छ भन्ने कुरा कुन लेभल अफ एक्सपेरियन्समा निकाल्दैछौँ त्यसमा डिपेन्ड गर्छ। अथवा सिम्पल भाषामा भन्दाखेरि एक्सपेरियन्सको भ्यालु कति छ त्यसमा डिपेन्ड गर्छ यसको इन्टरप्रिटेसन। जस्तो यहाँ उदाहरणको लागि मैले दुईटा, एउटा चाहिँ एक्सपेरियन्स 1 इयर हुँदाखेरि यसको मार्जिनल इफेक्ट कति हुन्छ र अर्को चाहिँ एक्सपेरियन्स 10 इयर्स हुँदाखेरि कति हुन्छ। मैले भन्न खोजेको सिम्पली के भने 1 वर्ष मात्र काम गरेको बेला 1 वर्ष एक्स्ट्रा काम गर्यो भने कति बढी ज्याला पाउँछ। सो यो म क्वेसनलाई फेरि रिपिट गर्छु। 1 वर्ष मात्रै काम गरेको मान्छे छ, त्यसले 1 वर्ष थप काम गर्यो अथवा 1 वर्ष एक्स्ट्रा एक्सपेरियन्स भयो भने उसको ज्याला कतिले बढ्छ। अर्को चाहिँ के त, अलरेडी 10 वर्ष काम गरिसकेको मान्छे छ, अलरेडी 10 इयर्स काम गरिसकेको मान्छे, त्यसले चाहिँ 1 वर्ष एक्स्ट्रा काम गर्यो भने त्यसले चाहिँ कति एक्स्ट्रा वेज पाउँछ।
सो सुन्दै हुनुहुन्छ हैन? हजुर सर सुनिरहेको सो एउटा यहाँ हामीहरूले इक्जाम्पल, यो चाहिँ रियल डेटामा आधारित इक्जाम्पल हो। यो रिग्रेसन चाहिँ मैले नेपालको लेबर फोर्स सर्वेको डेटाको आधारमा इस्टिमेट गरेको रिग्रेसन हो। सो यो रिग्रेसनमा हामीहरू सिम्पली सजिलो तरिकाले यसलाई व्याख्या गर्न सक्दैन। मैले अघि भने जस्तो एउटा चाहिँ मैले रिग्रेसन इस्टिमेट गरेको छु वेजलाई डिपेन्डेन्ट भेरिएबल मानेर, अनि एक्सपिरियन्स स्क्वायरलाई इन्डिपेन्डेन्ट भेरिएबल मानेर। यसको इन्टरप्रिटेसन कम्प्लेक्स छ अलिकति। त्यो इन्टरप्रिटेसन एक्सपिरियन्सको भ्यालु कति छ त्यसमा डिपेन्ड गर्छ। अर्थात् हामीहरू 10 वर्षको एक्सपिरियन्सको लागि निकाल्छौँ, 12 वर्षको एक्सपिरियन्सको लागि छुट्टै तरिकाले निकाल्छौँ। सिम्पल रिग्रेसन जस्तो रेडिमेड आउँदैन। सो जस्तो यहाँ मैले दुईटा एक्सपिरियन्स लेभलको लागि यसको मार्जिनल इफेक्ट निकाल्दैछु। एउटा चाहिँ 1 वर्ष काम गरेको मान्छेले थप 1 वर्ष काम गर्यो भने ज्याला कतिले बढ्छ। सो अर्को हिसाब चाहिँ मैले के निकालेको छु त, अलरेडी 10 वर्ष काम गरिसकेको मान्छेले 1 वर्ष थप काम गर्यो भने ज्याला कतिले बढ्छ। सो मार्जिनल इम्प्याक्ट भनेकै के हो त? मार्जिनल इम्प्याक्ट भनेको 1 इयर एक्स्ट्रा एक्सपिरियन्सले कति ज्याला वृद्धि गर्छ, त्यो चाहिँ मार्जिनल इम्प्याक्ट हो। रिग्रेसन कोफिसिएन्टको मिनिङ पनि त्यही हो। सो यहाँको मिनिङ चाहिँ कन्स्ट्यान्ट रहँदैन। 1 वर्ष मात्रै काम गरेको मान्छेले 1 वर्ष एक्स्ट्रा काम गर्यो भने कति चाहिँ उसको ज्याला बढ्छ भन्ने निकाल्न हामीहरू के गर्छौँ त, माथिको इक्वेसनमा यो एकचोटि एक्सपिरियन्स 1 हुँदाखेरि उसको ज्याला कति हुन्छ त्यो निकाल्छौँ। सो एक्सपिरियन्स 1 हुँदाखेरि माथि एक्सपिरियन्सको ठाउँमा 1 राख्यो भने उसको ज्याला 298 रुपियाँ आउँछ। त्यसपछि एक्सपिरियन्स 2 इयर्स राख्छौँ, 2 इयर्स राख्दाखेरि उसको ज्याला 348 आउँछ। सो यहाँबाट हामीले के बुझ्नु पर्यो त भन्दा 1 वर्ष एक्सपिरियन्सबाट 2 वर्ष एक्सपिरियन्स हुँदाखेरि उसको ज्याला 48 रुपियाँले बढ्छ। त्यसो भए हुनाले मार्जिनल इम्प्याक्ट अफ एक्सपिरियन्स चाहिँ 48 रुपिज हुन्छ। सो 1 वर्ष एक्स्ट्रा काम गर्यो भने 48 रुपियाँ थप पाइन्छ पर आवर। 48 रुपियाँ, सरी यो डेली हो, पर डे चाहिँ 48 रुपियाँ बढी पाइन्छ। तर यो 1 वर्ष एक्सपिरियन्स भएको मान्छेको लागि। अब अर्को स्लाइडमा 10 वर्ष एक्सपिरियन्स भएको मान्छेले 1 वर्ष थप काम गर्यो भने कति ज्याला बढी पाउँछ भन्ने यसमा हिसाब गरिएको छ। सो यो केसमा मैले एक्सपिरियन्स सुरुमा 10 वर्ष राखेको छु। एक्सपिरियन्स 10 वर्ष राख्दाखेरि 902 रुपियाँ ज्याला हुन्छ उसको। त्यसपछि एक्सपिरियन्स 11 वर्ष राख्दाखेरि 992 रुपियाँ ज्याला भयो। सो 10 वर्षको एक्सपिरियन्सबाट 11 वर्षको एक्सपिरियन्स हुँदाखेरि 1 इयर एक्स्ट्रा एक्सपिरियन्स हो। यो 1 इयर एक्स्ट्रा एक्सपिरियन्सले उसको ज्यालामा 90 रुपियाँमा वृद्धि गर्यो अथवा 90 रुपियाँले वृद्धि गर्यो। सो यहाँ हामीहरूले फोकस गर्न खोजेको कुरा के हो भने 1 इयर एक्स्ट्रा एक्सपिरियन्सले ज्याला कतिले बढाउँछ भन्ने कुरा यस्तो खालको रिग्रेसनमा कन्स्ट्यान्ट रहँदैन। सो एक्सपिरियन्सको भ्यालु 1 वर्ष हुँदाखेरि त्यस्तो मार्जिनल इम्प्याक्ट चाहिँ 48 रुपियाँ थियो, अथवा 1 वर्षको एक्स्ट्रा एक्सपिरियन्सले 48 रुपियाँले ज्याला बढाउँथ्यो भने 10 वर्ष एक्सपिरियन्स भइसकेको मान्छेले 1 वर्ष थप काम गर्दाखेरि उसको ज्याला 90 रुपियाँले बढायो। सो यसरी हामीहरू एक्सपिरियन्सको भ्यालु कतिमा चाहिँ मार्जिनल इम्प्याक्ट निकाल्छौँ त्यसमा डिपेन्ड गर्छ यसको। सो जसरी सिम्पल रिग्रेसनमा व्याख्या गर्न सक्छौँ, सिम्पल रिग्रेसनमा त हामी सिधै के भन्थ्यौँ त, 1 वर्ष एक्सपिरियन्स एक्स्ट्रा भयो भने उसको ज्याला 41 रुपियाँ 80 पैसाले बढ्छ सधैँभरि भनेर भन्थ्यौँ सिम्पल रिग्रेसनमा। तर यहाँ चाहिँ त्यसरी गर्न सकिएन। यहाँ चाहिँ ठ्याक्कै क्यालकुलेटै गर्नु पर्यो। एक्सपिरियन्सको भ्यालु 20 लिने अनि 20बाट 21मा बढाउने कति बढ्छ ज्याला। एक्सपिरियन्सको भ्यालु 30 लिने 30बाट 31 गर्ने कति बढ्छ। सो स्टार्टिङ भ्यालु कुन हो त्यसमा डिपेन्ड गर्छ। सो यसरी यदि हामीले स्क्वायर टर्म चाहिँ रिग्रेसनमा युज गर्ने हो भने बाँकी सबै कुरा त सेम रहन्छ, तर यसको इन्टरप्रिटेसन चाहिँ के हुन्छ त अलिकता कम्प्लेक्स भएर जान्छ। हामीहरूले म्यानुअल्ली सबै क्यालकुलेट गर्नुपर्छ यसको मार्जिनल इम्प्याक्ट निकाल्नको लागि, र मार्जिनल इम्प्याक्ट प्रत्येकचोटि फरक हुन्छ। एक्सपिरियन्स 1 इयरको लागि मार्जिनल इम्प्याक्ट छुट्टै छ, एक्सपिरियन्स 10 इयर्सबाट स्टार्ट गर्दाखेरि मार्जिनल इम्प्याक्ट छुट्टै छ। सो यसरी क्वाड्रेटिक खालको रिग्रेसनहरू हामीहरू इस्टिमेट चाहिँ सजिलै गर्न सक्छौँ, तर त्यसको मार्जिनल इम्प्याक्ट कति भन्ने कुरा इन्टरप्रिटेसन गर्दाखेरि अलिकता केयरफुल हुनुपर्छ। सो अर्को खालको नन लिनियरिटी भनेको चाहिँ इन्टरेक्टिभ टर्म्सको नन लिनियरिटी हो। सो इन्टरेक्टिभ टर्म्सको नन लिनियरिटी भने के त भन्दा सिम्पली एउटा अलग अलग इम्प्याक्ट हामीहरूको भेरिएबलको अलग अलग इम्प्याक्ट हेऱ्यौँ भने त्यो चाहिँ सिम्पल रिग्रेसन हुन्छ। तर इन्टरेक्टिभ फर्ममा आउने भनेको कस्तो त भन्दा जस्तो यहाँ हामीहरूले
एउटा भेरिएबल x भन्ने राख्यौँ, अर्को भेरिएबल चाहिँ z भन्ने राख्यौँ र तेस्रो भेरिएबल चाहिँ x इन्टु z भन्ने राख्यौँ भने त्यो खालको भेरिएबल चाहिँ अथवा त्यो खालको रिग्रेसनलाई नन लिनियर भनिन्छ, किनकि यहाँ x र अर्को भेरिएबल मल्टिप्लाई भएर आएको हुनाले यो चाहिँ अब तपाईहरुलाई म्याथ आउँछ भने सेकेन्ड डिग्री हुन्छ यो टर्म। सो यसको पावरमा 1 छ, यसको पावरमा 1 छ, यसको पावरमा पनि 1 छ, तर यो इडियु इन्टु एक्सपेरियन्स हुने बित्तिकै यो सेकेन्ड डिग्री टर्म हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ नन लिनियर रिग्रेसन हुन जान्छ। सो कहिलेकाहीँ हामीहरू यस्तो खालको रिग्रेसन पनि युज गर्छौँ जहाँ इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ गुणा गरेर आउँछ, मल्टिप्लिकेटिभ फर्ममा आउँछ। सो अब यस्तो खालको मल्टिप्लिकेटिभ फर्ममा रिग्रेसन किन निकाल्न पर्छ, कतिखेर निकाल्न पर्छ त भन्दा जस्तो कुनै केसमा यस्तो भनौँ न, यही केसमा एजुकेसन र एक्सपिरियन्सको अब प्योरली इन्डिपेन्डेन्ट इम्प्याक्ट हुँदैन। सो पढेको मान्छेको अनुभव भयो भने ज्याला एक किसिमले रफ्तारमा बढ्छ। जस्तो पढ्या मान्छे छ, 1 वर्ष एक्स्ट्रा अनुभव गर्न पायो भने उसले त धेरै कुरो सिक्छ नपढेको मान्छे भन्दा। त्यही भएर पढेको मान्छेको इन्डिपेन्डेन्ट र एक्सपिरियन्सको इन्डिपेन्डेन्ट इम्प्याक्ट छुट्याउन सकिँदैन कतिपय केसमा। सो यस्तो बेला हामीहरू मल्टिप्लिकेटिभ फर्ममा युज गर्छौँ। मल्टिप्लिकेटिभ फर्ममा युज गर्नुको अर्थ के त भन्दा एजुकेसन र एक्सपिरियन्स इन्डिपेन्डेन्टली वेजमा इम्प्याक्ट पार्दैनन्। अनुभवी मान्छे छ, अनुभवी मान्छेले पढ्न पायो भने पनि ज्याला एकदम स्पिडमा बढ्न सक्छ। वा पढेको मान्छे छ, पढेको मान्छेले अनुभव बटुल्न पायो भने, जस्तो नपढेको मान्छेले 5 वर्ष अनुभव लिनु र पढेको मान्छेले 5 वर्ष अनुभव लिनुमा त फरक हुन्छ। सो यसरी पढ्ने काम र अनुभव चाहिँ एकअर्कामा डिपेन्डेन्ट हुने अथवा दुईटैले सँगसँगै काम गर्दाखेरि ज्याला झन रफ्तारमा वृद्धि हुने कारणले गर्दाखेरि यस्तो बेला इन्टरेक्टिभ टर्म युज गर्न चाहिँ अलि उपयुक्त हुन्छ। सो यो पनि रियल डेटामा आधारित एउटा एक्जाम्पल हो जहाँ चाहिँ वेज चाहिँ डिपेन्डेन्ट भेरिएबल छ, एक्सपिरियन्स र एजुकेसन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल छन् भने एजुकेसन टाइम्स एक्सपिरियन्स चाहिँ मल्टिप्लिकेटिभ टर्मको रूपमा आएको छ। सो यसको पनि इस्टिमेसन चाहिँ सिम्पल हुन्छ। इस्टिमेसन चाहिँ एकदमै सिम्पल हुन्छ। सिम्पल रिग्रेसनको जसरी इस्टिमेट यसलाई गर्न सकिन्छ भने इन्टरप्रिटेसन गर्दाखेरि मात्रै ध्यान दिनुपर्ने हुन्छ। सपोज मानौ कि हामीहरूले माथिको वेज इक्वेसनलाई यस्तो टेबलमा भएको भ्यालुहरू नै ल्याएको हो। मैले टेबलमा भएको भ्यालुहरूलाई यस्तो इक्वेसनको फर्ममा हामीहरूले लेख्यौँ। सो यो इक्वेसनको फर्ममा लेखिसकेपछि यसलाई इन्टरप्रेट कसरी गर्ने त मेन समस्याको कुरो त्यो हो। सो मल्टिप्लिकेटिभ टर्म इन्ट्रोड्युस गर्नुको पछाडिको ऱ्यासनललाई हामीहरू यो तलको दुईटा इक्वेसनबाट देख्न सक्छौँ। तलको दुईटा इक्वेसनमा खालि माथिको इक्वेसनलाई रिग्रुपिङ गरिएको छ। जस्तो वेज 57 कन्स्ट्यान्ट सेम छ, तर मैले दोस्रोमा के गरेको छु त एजुकेसनलाई ग्रुपिङ गरेको छु। भनेको यो दुईटा टर्मबाट एजुकेसन कमन लिएको छ, लास्टको दुईटा टर्मबाट एजुकेसन कमन लिएर मैले 4.9 माइनस 0.2 टाइम्स एक्सपिरियन्सलाई कमन लिएर राखेको छु भने लास्ट इक्वेसनमा मैले चाहिँ एक्सपिरियन्सलाई कमन लिएको छु। यो 2.6 टाइम्स एक्सपिरियन्स भन्ने टर्मलाई कमन लिएर राखेको छु। सो यो कमन लिएर राखेपछिले के देखाउँछ कुरो भने यदि एक्सपिरियन्स 0 हुने हो, एक्सपिरियन्स 0 हुने हो भने चाहिँ सपोज माथिको सेकेन्ड इक्वेसनमा एक्सपिरियन्स 0 हुने हो भने यो लास्टको टर्म हराउँछ र एजुकेसनको इम्प्याक्ट 4.9 हुन्छ। तर एक्सपिरियन्स सर्टेन इयर्सको हुने हो भने त्यसले के गर्छ त एजुकेसन र एक्सपिरियन्स मल्टिप्लिकेटिभ टर्ममा आएको हुनाले जस्तो पढेको कारणले मात्रै ज्याला बढ्यो भन्ने त्यतिखेर अर्थ लाग्दैन। के त पढेको मान्छेले अनुभव पनि सँगाल्न पायो भने त्यो ज्यालामा हुने वृद्धि पढेको कारणले हो भनेर मात्रै पनि भन्न सकिँदैन, अनुभवको कारणले हो भन्ने मात्रै पनि भन्न सकिँदैन। सो ज्यालामा भएको वृद्धि चाहिँ दुईटैको मल्टिप्लिकेटिभ कारणले गर्दाखेरि अथवा दुईटैले एकअर्कासँग इन्टरेक्सन गर्ने कारणले गर्दाखेरि ज्यालामा वृद्धि हुन सक्छ। सो यदि एक्सपिरियन्स पनि हुने हो, एजुकेसन पनि हुने हो भने दुईटैले इन्टरेक्ट गर्छ र इन्टरेक्ट गरेको कारणले गर्दाखेरि ज्यालामा वृद्धि हुन्छ र दुईटा मध्ये एउटा भेरिएबल 0 हुने बित्तिकै यो सिम्पल रिग्रेसनमा झर्छ।
सो अघिको भन्दा यसको इन्टरप्रिटेसन चाहिँ अझ बढी कम्प्लेक्स हुन्छ, हुन चाहिँ सिम्पल फर्ममा गर्न सकिँदैन किनकि यहाँ पनि मल्टिप्लाई भएर आएको छ। सो यसरी ग्रुपिङ गरेर हामीहरू यसलाई चाहिँ कसरी व्याख्या चाहिँ गर्न सक्छौँ भने जस्तो अब एक्सपिरियन्स 0 हुने हो, जस्तो सेकेन्ड इक्वेसनमा कुरा गरौँ, एक्सपिरियन्स 0 हुने हो भने के हुन्छ त, एक्सपिरियन्स 0 हुने हो भने यो 2.6 भन्ने टर्म पनि हराउँछ र यो लास्टको माइनसवाला टर्म पनि हराउँछ र एजुकेसनको मात्रै इम्प्याक्ट बाँकी रहन्छ। अब एजुकेसन मात्रै 0 हुने हो भने के हुन्छ त, एजुकेसन मात्रै 0 हुने बित्तिकै सो एजुकेसन 0 हुने बित्तिकै लास्टको दुईटै टर्म हराउँछ। दुईटै टर्म किन हराउँछ त भन्दा योसँग पनि एजुकेसन छ 4.9 सँग, यो 0.2 सँग पनि मल्टिप्लिकेटिभ टर्ममा एजुकेसन छ। सो एजुकेसन 0 हुने बित्तिकै पनि यो सिम्पल रिग्रेसनमा झर्छ। तर दुईटै 0 नहुने हो भने चाहिँ के हुन्छ त, दुईटै 0 नहुने हो भने एजुकेसनले पनि प्योरली इम्प्याक्ट पार्दैन, प्योर इम्प्याक्ट चाहिँ हुँदैन, भनेको पढेकै कारणले ज्याला बढेको भनेर चाहिँ भन्न सक्दैनौँ हामी। सो पढेको र अनुभव दुईटैले मल्टिप्लिकेटिभली काम गर्ने भएको हुनाले चाहिँ ज्याला दर वृद्धि भएको हो भनेर यसरी हामीहरू यसलाई इन्टरप्रेट गर्छौँ। यो पनि एक किसिमको नन लिनियर रिग्रेसन फर्म हो। सो त्यसपछि हामीहरू योभन्दा अझै बढी व्यवहारमा युज हुने रिग्रेसन फर्महरूतिर जान्छौँ, जस्तो लग लिनियर मोडल्स, यस्तो मोडल्स भन्ने तपाईँले सुन्नुभएको होला। सो त्यस्तो मोडल्सहरू प्र्याक्टिसमा धेरै युज हुन्छन्। सो लग लिनियर मोडल्सहरू पनि एक किसिमको नन लिनियर रिग्रेसनहरू हुन्। जस्तो यहाँ उदाहरणको लागि हामीहरूले यस्तो खालको रिग्रेसन इक्वेसन यहाँ स्पेसिफाई गरिराखेका छौँ। यो रिग्रेसन इक्वेसनमा चाहिँ बीटा 1 पावरमा छ, एजुकेसनको पावर, एजुकेसन भनेको एक्स भेरिएबल मान्ने हो भने एक्स भेरिएबलको पावरमा 1 छैन। सो एक्स भेरिएबलको पावरमा 1 नभएर प्यारामिटर चाहिँ गएको छ। त्यसो भएको हुनाले भेरिएबलको पावरमा 1 नहुने बित्तिकै यो नन लिनियर हो भन्ने थाहा हो। सो नन लिनियर हो भन्ने थाहा हुँदाहुँदै पनि अब हामीहरू यसलाई के गर्न सक्छौँ त, इस्टिमेट गर्न सक्छौँ। कसरी इस्टिमेट गर्ने त भन्दा कतिपय केसमा लग लिएर यसलाई चाहिँ लिनियर फर्ममा कन्भर्ट गर्न सकिन्छ। सो धेरै जस्तो नन लिनियर मोडलहरूलाई लग लिएर हामी लिनियर फर्ममा कन्भर्ट गर्न सक्छौँ। सो यो केसमा लग लिने हो। यदि तपाईँलाई लगको सामान्य नियम थाहा छ भने यो लग लिने हो भने सिम्पली के हुन्छ त, यो लग वाइज हुन्छ अनि यता मल्टिप्लिकेटिभ रुल युज भएर लग बीटा 0 प्लस बीटा 1 चाहिँ अगाडि आउँछ, लग एजुकेसन प्लस लग। सो यो लग बीटा 0 लाई हामी अल्फा भन्ने टर्म राख्न सक्छौँ, लग युलाई एरर टर्म राख्न सक्छौँ र यो अब लिनियर फर्ममा जान्छ। सो यसरी नन लिनियर मोडल्सहरूलाई कहिलेकाहीँ लग लिएर वा लग ट्रान्सफर्मेसनको माध्यमबाट लिनियर फर्ममा ढाल्न सकिन्छ। यस्तो 4वटा मोडलको बारेमा यहाँ हामी चर्चा गर्छौँ। सो 4वटा किसिमको हुन्छ। एउटा चाहिँ सिम्पल लिन मोडल भनेको के त भन्दा वाइ भेरिएबलमा पनि लग छैन र एक्स भेरिएबलमा पनि लग छैन। सो एक्समा पनि लग छैन, वाइमा पनि लग छैन भने त्यो सिम्पल रिग्रेसन मोडल हो। सिम्पल रिग्रेसन छ भने यो लग लाएर झारेको भनेर भन्न सक्नुहुन्छ। तर पनि यहाँ मैले इम्फसाइज गर्न खोजेको कुरा के हो भने यो जुन डबल लग मोडल हुन्छ, डबल लग मोडलको ओरिजिनल फर्म चाहिँ नन लिनियर हुन्छ। जस्तो ओरिजिनल फर्म चाहिँ के हो त, y इक्वल्स टु बीटा 0 x को पावर बीटा 1 हो। सो x को पावर बीटा 1 भएको हुनाले दिस इज नन लिनियर। अब यसलाई हामीले लग लिने बित्तिकै लिनियर फर्ममा कन्भर्ट हुन्छ। यो ट्रान्सफर्मेसन अघिको जस्तै हो, लग y अनि अघिको जस्तै लग लगाएर यता चाहिँ मल्टिप्लिकेटिभ रुल लगाउने, पावर लगाउने हो भने यो लग y इक्वल्स टु अल्फा प्लस बीटा 1 लग x प्लस एरर टर्ममा जान्छ। सो यो रिग्रेसन फर्म चाहिँ व्यवहारमा धेरै युज हुन्छ किनकि यहाँको कोफिसिएन्ट बीटा 1 ले डाइरेक्टली हामीहरूलाई इलास्टिसिटी देखाउँछ। सो हामी इकोनोमिक्समा डिमान्ड इलास्टिसिटीको कुरा गर्छौँ, त्यस्तै गरेर प्राइस इलास्टिसिटी, इन्कम इलास्टिसिटीको कुरा गर्छौँ, ट्याक्स इलास्टिसिटीको कुरा गर्छौँ। सो यसले चाहिँ सिधै इलास्टिसिटीको भ्यालु हामीलाई दिने भएको हुनाले यो रिग्रेसन मोडल चाहिँ धेरैभन्दा धेरै युज हुन्छ। अब यसको सिम्पल किन बीटा 1 ले इलास्टिसिटी देखाउँछ भन्ने कुरा रहन्छ। यो रिग्रेसन मोडललाई हामीहरूले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ भने हामीहरू इलास्टिसिटीको भ्यालु यसरी आउँछ भन्ने पाउँछौँ। यदि तपाईँलाई डेरिभेटिभ आउँछ भने यो आफै तपाईँले बुझ्न सक्नुहुन्छ, डेरिभेटिभ आउँदैन भने यो धेरै चिन्ताको कुरो रहेन।
सो डेरिभेटिभ आउँदैन म्याथ्समा तपाईँलाई कम्फर्टेबल छैन भने पनि तपाईँले के बुझ्नु पर्यो त भन्दा y र x मा दुईटैमा लग लाग्यो भने रिग्रेसन मोडलको इन्टरप्रिटेसन चाहिँ फरक तरिकाले हुन्छ। त्यो फरक तरिका भनेको बीटा 1 को भ्यालु जति आउँछ त्यसलाई हामी इलास्टिसिटी भन्ने नाम दिन्छौँ र त्यसको इन्टरप्रिटेसन चाहिँ x मा 1% वृद्धि हुँदाखेरि y मा कति पर्सेन्टले वृद्धि हुन्छ त्यसरी गरिन्छ। सो x मा 1% वृद्धि हुँदाखेरि y मा कति पर्सेन्टले वृद्धि हुन्छ त्यसरी चाहिँ यसको व्याख्या गर्ने गरिन्छ। त्यस्तै गरेर अर्को यसको फर्स्टमा म एउटा एक्जाम्पल देखाउँछु। यो चाहिँ लिन मोडलको हो, लिनियर जहाँ y मा पनि लग छैन र x मा पनि लग छैन। सो यहाँ हाम्रो भेरिएबल्सहरू एउटा अर्निङ्स छ, यो चाहिँ US डलरमा नापिएको छ र s भनेको स्कुलिङ इयर्स हो। सो स्कुलिङ इयर्स र अर्निङ्सको बिचमा हामीले सिम्पल रिग्रेसन रन गऱ्यौँ जहाँ अर्निङ्स पनि लग फर्ममा छैन र s पनि लग फर्ममा छैन भने यसको सिम्पल इन्टरप्रिटेसन हुन्छ। सो s को कोफिसिएन्ट 2.36 छ। यहाँ यसलाई कसरी इन्टरप्रेट गर्ने त भन्दा सिम्पल, यदि हामीले 1 वर्ष एक्स्ट्रा एजुकेसन लियौँ भने हाम्रो चाहिँ आवरली वेज, यहाँ चाहिँ आवरली वेजमा नापिएको छ वेज चाहिँ। सो 1 वर्ष एक्स्ट्रा कलेज गयौँ, 1 वर्ष एक्स्ट्रा एजुकेसन लियौँ भने हामीहरूको आवरली वेज चाहिँ $2.36 ले बढ्छ। सो यसरी x र y दुईटैमा लग लिएको छैन भने त्यसलाई हामीले सिम्पली कसरी व्याख्या गर्ने भयो त भन्दा x मा 1 एकाइ वृद्धि हुँदाखेरि y मा कतिले वृद्धि हुन्छ, अर्थात् स्कुलिङ इयर्समा 1 वर्ष थप हुँदाखेरि आवरली वेज रेट चाहिँ कति डलरले बढ्छ भनेर व्याख्या गर्ने भयो। यहाँ चाहिँ $2.36 ले बढ्छ भनेर व्याख्या गर्ने भयो। सो यो चाहिँ सिम्पलको भयो। अब त्यसपछि हामीले दुईटैतिर लग लियौँ। दुईटैतिर लग लिनु भन्नुको अर्थ के त, अब हामीहरूको अर्निङ्समा पनि लग छ र स्कुलिङ इयर्समा पनि लग छ। सो स्कुलिङ इयर्समा पनि लग लियौँ हामीले, लग स्कुलिङ इयर्स बनाइदियौँ र अर्निङ्समा पनि लग अर्निङ्स लिदियौँ। सो त्यस्तो केसमा हामीहरूको कोफिसिएन्ट 1.36 आयो। सो यसको इन्टरप्रिटेसन अघि हामीले भने जस्तै के त, डबल लग आयो भने यसको इन्टरप्रिटेसन चाहिँ कसरी हुन्छ त, डबल लग आउने बित्तिकै दुईटै पर्सेन्टमा व्याख्या गर्नुपर्छ। सो स्कुलिङ इयर्समा 1% ले वृद्धि भयो अथवा हामीले हाम्रो एजुकेसनमा 1% ले वृद्धि हुने हो, एजुकेसन इयर्समा 1% ले वृद्धि हुने हो भने हाम्रो आवरली वेज चाहिँ 1.36% ले बढ्छ। सो यहाँ चाहिँ अब स्कुलिङलाई पर्सेन्टले वृद्धि हुँदा भनेर भन्नु पर्यो, आवरली वेज रेट पनि यति पर्सेन्टले बढ्छ भनेर भन्नु पर्यो। सो यो यसको इन्टरप्रिटेसन मैले यहाँ लेखिदिएको छु। स्कुलिङमा 1% ले वृद्धि भयो भने आवरली वेज चाहिँ 1.36% ले बढ्छ। सो यसरी लग नलियो भने हामीले सिम्पल व्याख्या गर्नु पर्यो। 1 वर्ष एक्स्ट्रा स्कुल जाँदाखेरि आवरली वेज कति डलरले बढ्छ एमाउन्टमा, र दुवैतिर लग लियो भने चाहिँ के गर्नु पर्यो त, दुवैतिर लग लिने हो भने एजुकेसन 1% ले बढ्दाखेरि अथवा हाम्रो एजुकेसन इयर्स 1% ले वृद्धि हुँदाखेरि वेजमा कति पर्सेन्टले वृद्धि हुन्छ भनेर व्याख्या गर्नु पर्यो। आउने अङ्कको व्याख्या चाहिँ त्यसरी इलास्टिसिटीको फर्ममा हुने भयो। सो यो चाहिँ लग मोडल भयो। त्यसपछि अर्को तेस्रो किसिमको भनेको चाहिँ एकातिर लग हुने अर्कोतिर लग नहुने। सो जस्तो यो मोडलमा y सँग लग छैन तर x सँग लग छ। यसको ओरिजिनल फर्म पनि के हुन्छ त, नन लिनियर हुन्छ। यहाँ हामीले बुझ्न खोज्नुपर्ने कुरा चाहिँ के हो भने यसको जुन y मा लग लिँदैन र x मा लग लिन्छ, तब हामीले त सिधै यस्तोको लास्टबाट सुरु गर्न सक्छौँ। तब हामीले चाहिँ सिधै के गर्न सक्छौँ भने म वेज रेटमा लग लिदिनँ, यतापट्टिको भेरिएबलमा लग लिन्छु भनेर चाहिँ सुरु गर्न सक्छौँ। तर त्यसको ओरिजिनल फर्म चाहिँ नन लिनियर हुन्छ, माथिको इक्वेसनमा भए जस्तै यसमा लग लाएर चाहिँ यो इक्वेसन आउने हो। सो म्याथ्स नबुझिकन हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने y मा चाहिँ लग लागेन, x मा लग लाग्यो भने त्यो पनि नन लिनियर मोडल हो, नन लिनियर रिग्रेसन मोडल हो। त्यसको इन्टरप्रिटेसन पनि स्पेसिफिक तरिकाले गर्नुपर्छ। सो यहाँको बीटा 1 को मिनिङ चाहिँ अब अलिक फरक तरिकाले लगाइन्छ अघिको भन्दा। अघि हामीले त इलास्टिसिटीको फर्ममा लाउने भन्यौँ, यो चाहिँ सेमी इलास्टिसिटीको फर्ममा यसको व्याख्या गरिन्छ। सो यहाँ अब तपाईँले सबै म्याथमा कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुन्न? यदि म्याथमा कम्फर्टेबल हुनुहुन्छ भने यो पढ्नु होला।
म्याथमा कम्फर्टेबल हुनुहुन्न भने अब यसको इन्टरप्रिटेसन गरेर अहिले हामीहरू एकदमै सिम्पल फर्ममा सिक्छौँ। सो अर्को भनेको चाहिँ लग लिनियर मोडल हो। लग लिनियर मोडलमा चाहिँ के हुन्छ त, वाइ भेरिएबलमा लग लागेको हुन्छ तर एक्स भेरिएबलमा लग लागेको हुँदैन। सो वाइमा लग लाग्यो र एक्समा लग लागेन भने त्यो पनि नन लिनियर मोडल हो, त्यसको पनि ओरिजिनल फर्म चाहिँ नन लिनियर नै हुन्छ भन्ने बुझ्ने। सो यहाँ पनि बीटा 1 को अर्थ चाहिँ स्पेसिफिक तरिकाले लगाइन्छ। यदि तपाईँले डेरिभेटिभमा कम्फर्टेबल छ भने यसबाट बुझ्न सक्नुहुन्छ, र डेरिभेटिभमा कम्फर्टेबल हुनुहुन्न भने चाहिँ यो टेबलले समराइज गर्छ सबै कुरो। सो यो टेबलमा हामीहरूले चारवटै किसिमको जुन लग लाउने वा नलाउने चारवटा फर्मको मोडल्सहरू हुन्छन् त्यसको बीटाको व्याख्या कसरी गर्ने भनेर यो टेबलमा समराइज गरेर। जस्तो यो लिन मोडलको मैले अघि भनिसकेँ, यसमा चाहिँ सिम्पली बीटा 1 को भ्यालुलाई चाहिँ एक्समा 1 इकाइ वृद्धि हुँदा वाइमा कतिले वृद्धि हुन्छ भनेर व्याख्या गरिन्छ। र डबल लग मोडलको पनि हामीले गरिसक्यौँ कि एक्समा 1% वृद्धि हुँदाखेरि वाइमा कति पर्सेन्टले वृद्धि हुन्छ भनेर व्याख्या गर्छौँ। अब बाँकी दुईटाको रह्यो, एउटामा चाहिँ वाइमा लग नलाग्ने तर एक्समा लग लाग्ने, अर्को चाहिँ वाइमा चाहिँ लग लाग्ने एक्समा लग लाग्ने। सो यसको बीटा 1 कोएफिसिएन्टको व्याख्या चाहिँ अलिक ट्रिकी हुन्छ। सो वाइमा लग लागेन भने त्यसको बीटा 1 को व्याख्या कसरी गर्छौँ त भन्दा हामी पहिला बीटा 1 लाई 100 ले भाग गर्छौँ। सो यदि वाइमा लग लागेको छैन तर एक्समा लग लागेको छ भने त्यो रिग्रेसन निकालिसकेपछि त्यसको इन्टरप्रिटेसन गर्नको लागि बीटा 1 को मान जति आएको छ त्यसलाई 100 ले भाग गर्छौँ। फर्स्टमा 100 ले भाग गरिसकेपछि अनि त्यसलाई बल्ल व्याख्या गर्छौँ। व्याख्या कसरी गरिन्छ त भन्दा एक्समा 1% वृद्धि हुँदाखेरि वाइमा कतिले वृद्धि हुन्छ है। यो कुरो चाहिँ एकदम इम्पोर्टेन्ट छ रिमेम्बर गर्न। यहाँ चाहिँ एक्स चाहिँ प्रतिशत वृद्धि हो तर वाइ चाहिँ प्रतिशत होइन। सो दुईटा काम गर्नुपर्ने भयो, एउटा चाहिँ बीटा 1 लाई 100 ले भाग गर्नुपर्ने भयो फर्स्टमै। 100 ले भाग गरिसकेपछि जति आउँछ त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि एक्समा 1% वृद्धि हुँदाखेरि वाइमा यति एमाउन्टले वृद्धि हुन्छ भन्नु पर्यो, एमाउन्टले, पर्सेन्टले होइन। सो यसरी लग चाहिँ वाइमा लागेको छैन तर एक्समा लागेको छ भने त्यसको व्याख्या गर्दाखेरि हामीहरू फर्स्टमा कोएफिसिएन्टलाई 100 ले भाग गर्छौँ। 100 ले भाग गरिसकेपछि त्यसको व्याख्या चाहिँ एक्समा 1% वा 1% वृद्धि हुँदाखेरि वाइमा कति एमाउन्टले चेन्ज हुन्छ भनेर गर्छौँ। त्यस्तै गरेर यो लग लिनियर मोडल्सको चाहिँ ठ्याक्क उल्टो हुन्छ। लग लिनियर मोडल्समा वाइमा चाहिँ लग छ तर एक्समा लग छैन। सो यसको व्याख्या गर्दाखेरि पनि अघिकै दुई स्टेप, अघिको दुई स्टेप भनेको के त भन्दा पहिला बीटा 1 लाई चाहिँ 100 ले गुणा गरिन्छ। यहाँ चाहिँ फर्स्टमा बीटा 1 लाई 100 ले गुणा गर्ने अनि व्याख्या गर्दाखेरि चाहिँ के गर्ने भने एक्समा 1 इकाइ वृद्धि हुँदाखेरि। यहाँ ख्याल गर्नुपर्ने कुरा के हो त, जहाँ लग लागेको छ त्यहाँ चाहिँ पर्सेन्ट भन्ने हो। जस्तो यहाँ चाहिँ वाइमा लग छ, वाइमा प्रतिशत वृद्धि भन्नु पर्यो, एक्समा लग छैन, एक्समा इकाइ वृद्धि भन्नु पर्यो। सो यसरी बीटा 1 लाई 100 ले गुणा गरिसकेपछि यसको व्याख्या गर्दाखेरि कसरी व्याख्या गर्ने त, एक्समा लग छैन, एक्समा 1 इकाइ वृद्धि हुँदाखेरि वाइमा यति पर्सेन्टले वृद्धि हुन्छ भन्नु पर्यो। सो यसरी हामीहरू सेमी लग मोडल्स अर्थात् एकातिर लग आयो अर्कोतिर आएन भने त्यसको इन्टरप्रिटेसन गर्दाखेरि हामीहरू सिम्पली कुनै बेला 100 ले भाग गर्छौँ, कुनै बेला 100 ले गुणा गर्छौँ अनि इन्टरप्रिटेसन गर्दाखेरि जहाँ लग छ त्यहाँ पर्सेन्ट भन्ने राख्छौँ, जहाँ लग छैन त्यहाँ चाहिँ युनिट भन्ने राख्छौँ। सो यसलाई चाहिँ एउटा एक्जाम्पलबाट बुझ्न सकिन्छ। जस्तो लग लिनियर मोडल। सो लग लिनियर मोडल भनेको के हो त, वाइ भेरिएबलमा चाहिँ लग छ तर एक्स भेरिएबलमा लग छैन। सो यहाँ चाहिँ मैले इस्टिमेट गर्दाखेरि के गरेछु त भने अर्निङ्समा चाहिँ लग राखेको छु अथवा वेज रेटमा चाहिँ लग लगाएको छु तर स्कुलिङ इयर्समा लग लगाएको छैन। सो यो भनेको अघिको जुन वाइमा चाहिँ लग लाग्ने एक्समा लग नलाग्ने भनेको यो चौथो मोडल, हामीहरूको तालिकाको चौथो इक्वेसन हो। सो यसको व्याख्या गर्दाखेरि कसरी गर्ने भन्यो त हामीले पहिला 100 ले गुणा गर्ने अनि चाहिँ एक्समा 1 इकाइ वृद्धि हुँदाखेरि वाइमा कति प्रतिशतले वृद्धि हुन्छ त्यो लेख्ने। सो
यही अनुसारले हामीहरू यहाँ व्याख्या गर्छौं। सो पहिला के गर्नु पर्यो त, यो स्कुलिङ इयर्सको कोफिसिएन्टलाई 100 ले गुणा गर्नु पर्यो। सो 100 ले गुणा गर्ने हो भने यो 0.10 छ स्कुलिङ इयर्सको कोफिसिएन्ट। सो यसलाई 100 ले गुणा गर्ने हो भने 10 हुन्छ। सो फर्स्टमा 100 ले गुणा गर्ने, अनि कसरी व्याख्या गर्ने त, स्कुलिङ इयर्समा एक एकाइले वृद्धि हुँदाखेरि, स्कुलिङ इयर्समा एक एकाइले वृद्धि हुँदाखेरि वेज रेट चाहिँ 10% ले बढ्छ भन्नु पर्यो। जहाँ लग छैन त्यहाँ चाहिँ एकाइ भन्ने, जहाँ लग छ त्यहाँ चाहिँ पर्सेन्ट भन्ने। मैले अघि नै भने त्यो टेबलमा एक्समा लग छैन, त्यही भएर यो चाहिँ स्कुलिङ हो, यो चाहिँ वेज हो। त्यही भएर के भन्नु पर्यो त, स्कुलिङ चाहिँ 1 वर्षले बढ्दाखेरि वेज चाहिँ कति पर्सेन्टले बढ्छ भन्नु पर्यो, किनकि वाइमा लग छ, एक्समा लग छैन। सो यही अनुसारले हामीहरूले यहाँ कसरी भन्ने भयौँ त, पहिला 0.1 लाई 100 ले गुणा गर्ने भयौँ। 100 ले गुणा गरिसकेपछि 10 आउँछ। त्यसपछि व्याख्या गर्दाखेरि चाहिँ हामीहरू स्कुलिङ 1 वर्षले बढ्दाखेरि, किनकि स्कुलिङमा लग ला छैनौँ हामीले, स्कुलिङ इयर्स 1 वर्षले बढ्दाखेरि वेज रेट चाहिँ 10% ले बढ्छ भनेर भन्छौँ। सो यसरी 2 स्टेप गर्नुपर्छ मेहनत यसमा व्याख्या गर्नको लागि। एउटा 100 ले गुणा गर्ने, अर्को चाहिँ गुणा गरिसकेपछि जहाँ पर्सेन्ट छ, जहाँ लग छ त्यहाँ पर्सेन्ट भन्ने, जहाँ लग छैन त्यहाँ चाहिँ एकाइ भन्ने। अब चौथोमा जाउँ, जहाँ चाहिँ वाइ भेरिएबलमा चाहिँ लग छैन तर एक्समा लग छ, जसलाई लिन लग मोडल भनेर हामीले भन्यौँ। सो लिन लग मोडलमा चाहिँ सिम्पली के हुन्छ त, हामीहरूले यहाँ चाहिँ यो वेज रेट जुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हो हाम्रो, त्यसमा लग लगाएनौँ तर स्कुलिङ इयर्समा लग लगाइदियौँ। सो स्कुलिङ इयर्समा लग लगाइसकेपछि यसको व्याख्या चाहिँ लिन लग मोडल अनुसार हुन्छ। व्याख्या गर्दाखेरि अघि मैले के भन्नुपर्छ भने त, भने अघि चाहिँ हामीहरूले गुणा गरेका थियौँ 100 ले, अब यहाँ चाहिँ 100 ले भाग गर्नुपर्छ। सो हाम्रो कोफिसिएन्ट भनेको चाहिँ 31.6 हो, हाम्रो कोफिसिएन्ट 31.6 हो। 31.6 लाई हामीहरू फर्स्टमा 100 ले भाग गर्छौँ। सो 100 ले भाग गरिसकेपछि यो 0.32 भयो, अनि व्याख्या गर्छौँ। सो व्याख्या गर्दाखेरि कसरी हुने भयो त, व्याख्या यो भनेको थर्ड मोडल हो जहाँ एक्समा लग छ, वाइमा लग छैन। सो फर्स्टमा हामीले 100 ले डिभाइड गर्यौँ र त्यसपछि व्याख्या गर्दाखेरि एक्समा लग भएको हुनाले अब एक्स 1% ले वृद्धि हुँदा भन्छौँ, एक्स 1% ले वृद्धि हुँदा वाइ कति एमाउन्टले बढ्छ भनेर भन्छौँ। सो यही अनुसारले हामीले यो लिन लग मोडलको व्याख्या फर्स्टमा चाहिँ 100 ले डिभाइड गर्यौँ र अनि यसको इन्टरप्रिटेसन गर्दाखेरि स्कुलिङ इयर चाहिँ 1% ले बढ्दाखेरि भनेर भन्नु पर्यो, किनकि स्कुलिङ इयरमा लग लगाइएको छ। सो स्कुलिङ इयर्समा 1% वृद्धि हुँदाखेरि आवरली वेज रेट चाहिँ यति एमाउन्टले बढ्छ, यति डलरले बढ्छ भनेर भन्यौँ, किनकि वेज रेट लग लगाइएको छैन। यसरी हामीले कहाँ चाहिँ लग लगाछौँ कहाँ छैनौँ त्यसको आधारमा इन्टरप्रिटेसन गर्दाखेरि कहिले चाहिँ 100 ले गुणा गर्नुपर्ने, कहिले 100 ले भाग गर्नुपर्ने हुन्छ। सो दुईटैतिर लग लायौँ भने केही पनि गर्न परेन, दुईटैतिर लग लाएनौँ भने त्यो बेला पनि केही गर्न परेन, तर एकापट्टि लग लायौँ अर्कोतिर लग लाएनौँ भने त्यतिखेर हाम्रो इन्टरप्रिटेसन गर्दाखेरि कहिले 100 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, कहिले 100 ले डिभाइड गर्नुपर्ने हुन्छ, कहिले मल्टिप्लाई गर्ने कहिले डिभाइड गर्ने भन्ने कुरा चाहिँ यो हामीहरूको स्लाइडमा भएको एउटा जुन समरी टेबल छ त्यसले देखाउँछ। जसो सम्झिनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, सो दायाँपट्टि अथवा डिपेन्डेन्ट भेरिएबलमा चाहिँ लग छ भने गुणा गर्ने सजिलो सम्झिनको लागि, डिपेन्डेन्ट भेरिएबलमा लग लागेको छ भने गुणा गर्ने, इन्डिपेन्डेन्ट भेरिएबलमा लग छ भने भाग गर्ने। सो यसरी सम्झिँदा पनि हुन्छ, अथवा आफ्नो कुनै तरिकाले आफूलाई सजिलो हुने गरेर सम्झिन सकिन्छ। जसरी सम्झे पनि काम चाहिँ त्यो गर्नै पर्छ। एक्समा लग लाग्ने बिटामा भाग गर्नै पर्छ, वाइमा मात्रै लग छ भने बिटालाई गुणा गर्नै पर्छ 100 ले। जसरी सम्झे पनि अन्तमा हामीले यो इन्टरप्रिटेसनमा चाहिँ यो काम गर्नै पर्छ। यसरी हामीले यो मिटिङमा दुईटा खालको नन लिनियरिटीमा छलफल गर्यौँ। एउटा नन लिनियरिटी के त, जस्तो हामीले क्वाड्रेटिक फङ्सन इस्टिमेट गर्नु पर्यो, कस्ट कर्भ, प्रोडक्सन फङ्सन, फिलिप्स कर्भ इस्टिमेट गर्नु पर्यो भने त्यसमा हामी स्क्वायर टर्म राख्न सक्छौँ। स्क्वायर टर्म राख्दाखेरि त्यसको इन्टरप्रिटेसन कसरी गरिन्छ भनेर हामीले हेऱ्यौँ।
अर्को चाहिँ कतिपय प्रोडक्सन फङ्सन कफ डगलस प्रोडक्सन फङ्सनहरू जुन नन लिनियर फर्ममा हुन्छ, डिमान्ड फङ्सन नन लिनियर फर्ममा हुन्छ, त्यसलाई चाहिँ हामीहरू लग लगाएर कसरी लिनियर फर्ममा ढाल्न सक्छौँ र लिनियर फर्ममा ढालिसकेपछि इस्टिमेट त सहजै हुन्छ, यसको इन्टरप्रिटेसन कसरी हुन्छ भनेर हामीहरूले हेऱ्यौँ। त्यसपछि यसको थर्ड क्याटेगोरी भनेको चाहिँ त्यस्तो खालको लग लिनियर मोडल हो अथवा त्यस्तो खालको मोडल हो जुन चाहिँ लिनियर फर्ममा कन्भर्ट गर्न सकिँदैन। सो अहिलेसम्म हामीले हेरेको के त भन्दा लग लाएर लिनियर फर्ममा जाने खालको मोडल हो, लग लाउने बित्तिकै लिनियरमा कन्भर्ट हुने अथवा सबैको पावरमा 1 हुने। तर अब कतिपय खालको मोडलहरू त्यस्ता हुन्छन् जसलाई लिनियर फर्म कन्भर्ट गर्न सकिँदैन। जस्तो यहाँ मैले एउटा स्लाइडमा एउटा एक्जाम्पलको रूपमा राखेको छु, यो चाहिँ y = अल्फा प्लस x को पावर बीटा 1 प्लस e छ। सो यो केसमा तपाईँले लग लगाउन सक्नुहुन्न, किनकि यस्तो प्लस टर्म आएको बेला लगको फर्मुला हुँदैन। लगको फर्मुला चाहिँ के हुन्छ त, आइदर मल्टिप्लिकेसन भएको बेला लगको 2-3 वटा रुल मात्रै हुन्छ। एउटा पावर रुल हुन्छ, पावर भएको बेला काम गर्छ। अर्को चाहिँ मल्टिप्लिकेटिभ रुल हुन्छ जहाँ चाहिँ गुणा भएर आएको बेला काम गर्छ, र अर्को चाहिँ कोशन्ट रुल हुन्छ, डिभाइड भएको बेला काम गर्छ। सो तपाईँले लग a + b को भ्यालु निकाल्न सक्नुहुन्न। तपाईँले लग a को पावर b को मान निकाल्न सक्नुहुन्छ, लग a को पावर b को मान, लग a * b को मान निकाल्न सक्नुहुन्छ, लग a डिभाइडेड बाई b को मान निकाल्न सक्नुहुन्छ, तर लग a + b को मान निकाल्न सक्नुहुन्न। त्यसको चाहिँ फर्मुला हुँदैन। त्यसो भए हुनाले हामीहरू यसलाई सिम्पली लिनियर फर्ममा कन्भर्ट गर्न सक्दैनौँ। यो पावरमा भएको बीटा 1 लाई हामी बेसमा झार्न सक्दैनौँ सिम्पली। सो यस्तो खालको मोडलहरू जुन नन लिनियर छन् त्यसलाई सजिलैसँग इस्टिमेट गर्न सकिँदैन। त्यसको लागि स्पेशल कम्प्युटर प्रोग्रामको खाँचो पर्छ, र हाम्रो सफ्टवेयरमा यो म्याक्सिमम लाइक्लिहुड इस्टिमेसन मेथड भन्ने एउटा त्यस्तै एल्गोरिदम हो जसले चाहिँ त्यस्तो खालको नन लिनियर मोडल चाहिँ इस्टिमेट गर्न सक्छ। सो यस्ता मोडलहरू जसलाई चाहिँ लिनियर फर्ममा कन्भर्ट गर्न सकिँदैन, त्यस्तो मोडलहरूको इस्टिमेसन छुट्टै तरिकाबाट गर्नुपर्छ, र त्यस्तो एउटा तरिका म्याक्सिमम लाइक्लिहुड इस्टिमेसन हो जुन हामी कुनै दिन अर्को मिटिङमा छलफल गर्छौँ, र आज त्यो चाहिँ मैले कभर अप गरेको छैन। सो अबको केसमा तपाईँलाई यो अहिलेको छलफलमा कुनै क्वेसन छ, कुनै क्ल्यारिफिकेसन छ भने सोध्न सक्नुहुन्छ। अबको 10 मिनट 15 मिनट जति हामीहरू क्वेसन आन्सर सेसनमा केही कुरोहरू छलफल गर्छौँ। माथिकोमा कुनै कन्फ्युजन लागेको कुराहरू अथवा कुनै एक्स्ट्रा क्वेसनहरू छ भने तपाईँ सोध्न सक्नुहुन्छ। र एउटा सामान्य जानकारी चाहिँ यसमा भएको जो यो पावर पोइन्ट जुन छ, त्यो पावर पोइन्ट यसमा युज भएको डेटा र यस डेटाको कमान्ड चाहिँ मैले यो फेसबुक पेजमा राखिदिन्छु, र भिडियो चाहिँ मेरो युट्युब च्यानलमा पनि अभाइलेबल हुन्छ भोलि पर्सितिर। सिद्ध सर नमस्ते। हजुर नमस्ते। सिद्ध सर नमस्ते। एकदम राम्रो प्रस्तुति थियो सर। यो जस्तै यो इन्ट्रेक्सन भेरिएबल राख्ने कि स्क्वायर राख्ने भन्ने कुरा त हामीले के थ्योरीले डिराइभ गर्नु पर्दैन लिटरेचर? एकदमै अब एकदमै थ्योरी गाइड गर्ने कुरा हो हैन। जस्तो तपाईलाई चाहिँ स्क्वायर टर्म चाहिँ जेनरली इकोनोमिक्सको थ्योरीले गाइड गर्छ हैन। नन जस्तो मैले फिलिप्स कर्वको एक्जाम्पल दिएँ हैन। फिलिप्स कर्वको डेफिनेसनले नै के भन्छ भने इन्फ्लेसन र अनइम्प्लोइमेन्टको बिचमा उल्टो सम्बन्ध हुन्छ, र त्यो उल्टो सम्बन्ध नन लिनियर हुन्छ भनेर प्रष्ट थ्योरीले भन्छ। सो थ्योरीले प्रष्ट भनेको केसमा हामीले लिनियर रिग्रेसन युज गर्न मिलेन। त्यस्तै गरेर जस्तो एभरेज कस्ट, मार्जिनल कस्ट इस्टिमेट गर्दाखेरि पनि यदि हामीले ट्रेडिसनल थ्योरीलाई विश्वास गर्ने हो भने त्यतिखेर चाहिँ स्क्वायर टर्म रिग्रेसन राख्नुपर्ने हो। मेनली थ्योरीले गाइड गर्ने हो। अनि सुरुमा हामीले कर्व चाहिँ एस्टिमेसन गर्नु पर्यो हैन, लिनियर छ कि क्वाड्रेटिक छ कि भनेर त्यो तपाईले थ्योरीले गाइड नगरेको केसमा के गर्न सक्नुहुन्छ भने यदि थ्योरीले गाइड गरेको छैन भने चाहिँ तपाईले त्यो दुईटा भेरिएबललाई चाहिँ स्क्याटर प्लट बनाउने हैन। अनि स्क्याटर प्लटमा चाहिँ रेखा भयो भने त्यसको बेस्ट हुन्छ कि कर्व भयो भने बेस्ट क्याप्चर हुन्छ भनेर स्क्याटर प्लटमा हेर्न सक्नुहुन्छ यदि थ्योरीले गाइड गरेको छैन भने। र त थ्योरीले गाइड गरेको केसमा त त्यति पनि गरिराख्नु पर्दैन। हामीले सिधै थ्योरीको आधारमा नन लिनियर फर्म युज गर्ने हो, क्वाड्रेटिक टर्म युज गर्ने हो। र
क्युब भएको अथवा x को पावर क्युब चाहिँ युज गरिराख्नु पर्ने केस खासै आउँदैन। जस्तो इकोनोमिक्समा हामीहरू जति पनि रिलेसनसिपहरू हेर्छौँ नि सबै चाहिँ स्क्वायर टर्मले क्याप्चर गर्छ। धेरै जस्तो क्याप्चर नगर्ने एउटा भनेको चाहिँ प्रोडक्सन फङ्सन हुनसक्छ। सो कर्भ चाहिँ एकचोटि मात्रै घुमेको छ भने स्क्वायर टर्मले सफिसियन्ट हुन्छ। जस्तो हामीले डिमान्ड कर्भको कुरा गर्ने हो, अब इन्डिफरेन्स कर्भको कुरा गर्ने हो, त्यस्तै गरेर कस्ट कर्भको कुरा गर्ने हो, रेभेन्यू कर्भको कुरा गर्ने हो भने त्यो एकचोटि मात्रै बेन्ड भएको हुन्छ। एकचोटि मात्रै बेन्ड भएको कर्भमा चाहिँ स्क्वायर टर्म राख्ने हो भने सफिसियन्ट हुन्छ। सो इकोनोमिक थ्योरीमा क्युब टर्म राख्नुपर्ने, पावर 4 टर्म राख्नुपर्ने त्यस्तो केसहरू एकदमै कम आउँछन्। सर यो कस्तो डाटामा चाहिँ एप्लिकेबल हुन्छ? क्रस सेक्सन प्यानल, टाइम सिरिज सबैमा हुन्छ कि खास कस्तोमा चाहिँ बढी एप्लिकेबल हुन्छ? अब जुनसुकैमा पनि हुनसक्छ। जस्तो अब स्क्वायर टर्म राख्ने त तपाईँले अब कस्ट फङ्सन इस्टिमेट गर्दाखेरि अब इकोनोमीको एग्रिगेट कस्ट इस्टिमेट गर्ने हो भने चाहिँ सबै फर्मको डेटा लिनु पर्यो होइन, धेरै फर्मको डेटा स्याम्पल गरेर। त्यस्तो बेला क्रस सेक्सनबाट कस्ट, जस्तो नेपालमा एडी प्रोडक्सनको चाहिँ कस्ट फङ्सन कस्तो हुन्छ भनेर तपाईँले इस्टिमेट गर्न खोज्दै हुनुहुन्छ भने त धेरै किसानबाट इनपुट र आउटपुटको डेटा लिनु पर्यो। त्यस्तो केसमा त यो क्रस सेक्सन हुन्छ। तर तपाईँले अब एउटै फर्मको चाहिँ कस्ट फङ्सन कसरी सिफ्ट भएर गइरहेछ ओभर टाइम भनेर हेर्नुभयो भने फेरि टाइम सिरिज डेटा सो जस्तो सुकै केसमा पनि गर्न सकिने। तर मेनली चाहिँ क्रस सेक्सन डेटामा बढी युज हुन्छ यस्तो खालको कस्ट फङ्सन इस्टिमेट गर्ने। जस्तो तपाईँले लिट्रेचर सर्च गर्नुभयो भने नेपालको इन्डस्ट्रियल प्रोडक्सन फङ्सन जस्तो अब कप डगलसले पनि पहिलोचोटि के गरे हुन् त, युएसमा इन्डस्ट्रियल अथवा इन्डस्ट्रीहरूबाट इनपुट र आउटपुटको डेटा लिएर प्रोडक्सन फङ्सन इस्टिमेट गरेका हुन्। त्यो चाहिँ क्रस सेक्सन। सो धेरै जस्तो केसमा तपाईँले रिसर्च आर्टिकलहरू हेर्नुभयो भने के हुन्छ भने उनीहरूले चाहिँ धेरैवटा इन्डस्ट्रीबाट स्याम्पल लिएर, धेरैवटा एग्रिकल्चरल फर्मबाट स्याम्पल लिएर क्रस सेक्सनको आधारमा चाहिँ कस्ट फङ्सन इस्टिमेट गरे हुन्छन्, प्रोडक्सन फङ्सन इस्टिमेट गरे हुन्छन्। सो धेरै जस्तो केसमा क्रस सेक्सन डेटामा चाहिँ यो अलिकति बढी युज भएको चाहिँ देखिन्छ। ए हस् सर। सर त्यो अहिले लास्टको इक्वेसनमा चाहिँ त्यो सम र लाग्दैन त? लागेर त्यो पावर कोफिसिएन्टमा आएर गर्न मिल्दैन थियो त? त्यो लास्टको इक्वेसन थियो नि। लास्टको इक्वेसन भने मैले जुन कन्भर्ट गर्न नसकिने भन्ने होइन, नसकिने भने सम रुल लाग्दैन सर त्यसमा? यस्तो लगमा चाहिँ सम रुल हुँदैन, डेरिभेटिभमा चाहिँ हुन्छ होइन। ए हजुर हजुर। लग लाउँदाखेरि चाहिँ लगको सम रुल हुँदैन, त्यो भएर त्यसलाई चाहिँ लगले कन्भर्ट गर्न नसक्छ। ए हो सर, हो मैले कन्फ्युज भयो सर। थ्याङ्क यू सर। मेरो क्वेसन ल अरू कसको क्वेसन छ? मैले सोधेँ है सर, सानो जिज्ञासा सर। सरलाई सबभन्दा धेरै धेरै धन्यवाद सर, एकदमै राम्रोसित क्लास लिनुभयो। अब आजको यो सरले यो अन्तिम एउटा लग लिन मोडल हो कि त्यसमा चाहिँ कहिलेकाहीँ अब जस्तै 1%ले बढ्दाखेरि $0.32ले त्यो वेज बढ्छ भन्ने कुरा आयो नि सर इन्टरप्रिटेसन। फेरि रिसर्चरले अब त्यो 0.32लाई अलिकति अप्ठ्यारो मानेर फेरि म्याथमेटिक्स प्रयोग गरेर 10% बढ्यो भने चाहिँ कति हुन्छ भनेर 3.2 फेरि पनि गर्ने चलन पनि छ है सर। त्यसपछि युनिटरी मेथड त्यो कोफिसिएन्ट आयो भने चाहिँ सिम्पली त्यसलाई 100ले अथवा 1000ले जेले मल्टिप्लाई गरेर हुन्छ त्यसलाई अलि भन्न मिल्ने फिगरमा चाहिँ ल्याउने चलन छ, त्यो ल्याउन सकिन्छ। ठिक छ सर। मैले यो सरले आज जति पनि पढाउनु भयो मैले फङ्सनल फर्म अफ रिग्रेसन अथवा इकोनोमिक्सको त्यता भनेको थिएँ। मैले चाहिँ नर्मल्ली अब यो के अरे नन लिनियर रिग्रेसन भनेको प्रोबिट लजिकलाई अलि बढी बुझेको थिएँ कि यी पनि हुन् ती पनि हुन् है सर? हो त्यो मैले लास्ट स्लाइडमा राखेँ नि। लास्ट स्लाइडमा के भने मैले आज हामीहरूले गरेको छलफल चाहिँ कुनै तरिकाले लिनियर फर्ममा ट्रान्सफर्म, मोडेल त नन लिनियर हुन् आजका पनि, तर लिनियर फर्ममा ट्रान्सफर हुने मोडल हुन्। ओरिजिनलमा नन लिनियर हुन् तर लग ट्रान्सफर्म गर्दाखेरि लिनियर मोडलमा कन्भर्ट हुने मोडलहरू हुन् जसको इस्टिमेसन गर्न सकिन्छ र इस्टिमेसनको इन्टरप्रिटेसन गर्न सकिन्छ, सजिलैसँग इन्टरप्रिटेसन गर्न सकिन्छ। अनि लास्टमा चाहिँ अनि मैले लास्ट स्लाइडमा के राखेको छु भने
कतिपय मोडललाई नन लिनियर फर्मबाट लिनियर फर्ममा कन्भर्ट गर्न सकिँदैन, तिनीहरूको सजिलो तरिकाबाट इस्टिमेसन गर्न सकिँदैन। तिनीहरू सुरुमा पनि नन लिनियर हुन्छन्, ट्रान्सफर्मेसन गर्न नसकिने भावनाले इस्टिमेसन गरिसकेपछि पनि नन लिनियर हुन्छन् र त्यसको लागि स्पेसल कम्प्युटर प्रोग्रामको आवश्यकता पर्छ भनेर मैले त्यो स्लाइडमा एउटा के लेखेको छु भने लजिट प्रोबिट मोडल पनि त्यस्तै मोडलहरू हुन् जसलाई चाहिँ लग लाएर कन्भर्ट गर्न सकिँदैन भनेर पनि एउटा लाइन त्यसमा छ होइन। त्यसो कारणले कुरा एकदम सही हो, ती पनि नन लिनियर मोडल हुन् तर ती मोडललाई लगबाट लिनियरमा कन्भर्ट गर्न सकिँदैन, ती चाहिँ प्योरली नन लिनियर भएको हुनाले तिनीहरूको इस्टिमेसन ओएलएसबाट गर्न सकिँदैन, तिनीहरूको इस्टिमेसन म्याक्सिमम लाइक्लिहुडबाट गर्नुपर्छ र तिनीहरूको इन्टरप्रिटेसन पनि इजी हुँदैन। जस्तो तपाईँले अब लजिट मोडलबाट इस्टिमेट गर्नुभयो भने त्यसबाट आएको कोफिसियन्टलाई यसरी व्याख्या गर्न सक्नु हुँदैन, एक्समा 1% गर्दाखेरि वाइमा कतिले वृद्धि हुन्छ भनेर व्याख्या हुँदैन, त्यहाँ त लगको अड रेसियो भन्ने निकाल्न पर्छ अनि अड रेसियोलाई व्याख्या गर्छ। त्यसो भए हुनाले त्यो चाहिँ इस्टिमेसन पनि गाह्रो हो, इन्टरप्रिटेसन पनि। सो आजको क्लासमा मैले त्यो कभर अप गर्न नखोजेको, अर्को दिनमा चाहिँ ठिकै छ सर। मैले जो थ्योरिटिकली यी दुईटै नन लिनियर रिग्रेसन चाहिँ हुन हैन सर, दुईटै नन लिनियर, किनकि कर्व डगलस फंक्सन भन्ने त सिधै नन लिनियर हो हैन। तर डगलस फंक्सनको विशेषता के हो भने लग लाउने बित्तिकै त्यो लिनियर फर्ममा कन्भर्ट भएर इस्टिमेट गर्न सकिन्छ। त्यसको इस्टिमेट गर्ने भने त अल्फा बिटाकै हो, जस्तो q = अल्फा l को पावर बिटा छ भने हामीले गर्ने भनेको अल्फा बिटाकै भ्यालु पावरमा भएकै अल्फा बिटाको, तर सजिलो तरिकाले इस्टिमेट गर्न सकिने भयो। लग लाउने बित्तिकै लिनियरमा जान्छ अनि सजिलैसँग हुने भयो, इन्टरप्रिटेसन पनि हुने भयो। तर प्रोबिट लजिट मोडल के हुन्छ त त्यो लग लाएर सजिलो फर्ममा जाँदैन, लिनियर फर्ममा, त्यही भएर त्यसको लागि स्पेशल मेथड पनि स्पेशल चाहिन्छ, इन्टरप्रिटेसन स्पेशल चाहिन्छ। सो त्यो चाहिँ अर्को क्लासको इन्ट्रेस्टको विषय हुनसक्छ। हुन्छ हुन्छ, थ्याङ्क यू सर। अनि लास्टमा हजुरले एउटा इक्वेसन भन्नुभएको थियो नि सर। हजुर हजुर, त्यो इक्वेसन चाहिँ हो प्लस भएपछि लग लाएर जाँदैन, तर इन्डिपेन्डेन्ट भेरिएबललाई मात्रै लग लगाएर चलाएर अगाडि बढ्न सकिँदैन र सर? फेरि त्यसलाई त्यहाँको एक्सलाई हजुरले अल्फा प्लस के समथिङ भएछ, त्यो प्लस भएको हुनाले लग चाहिँ लाएन, तर इन्डिपेन्डेन्ट भेरिएबलमा लग लगाएर अगाडि बढ्न सकिँदैन र? हो, त्यो चाहिँ तपाईँको के हो भने मैले यहाँ चाहिँ म फेरि त्यो सेयर गर्छु होइन। मैले चाहिँ बेला बेलामा चाहिँ एउटा कारणै त्यही हो, जस्तो हामीहरू प्र्याक्टिकल्ली काम गर्दाखेरि हामीहरूले केमा देख्छौँ भने जस्तो तपाईँले लिन लग मोडेलमा पनि तपाईँले के देख्नुहुन्छ भने वाइमा चाहिँ लग नलाउने एक्समा लग लाएर सिधै काम गर्ने भन्नेबाट सुरु गर्छौँ हामी गर्न चाहिँ होइन। हामी ओरिजिनल फर्म कस्तो थियो भन्ने खासै विचार गर्दैनौँ, तर यसको ओरिजिनल फर्म यस्तो खालको नन लिनियर मोडल हुन्छ जहाँ वाइ चाहिँ ई को पावरमा हुन्छ। त्यो भएर ओरिजिनल इक्वेसन जुनसुकै लिग लन मोडल भए पनि अथवा डबल लग मोडल भए पनि लग लाग्ने बित्तिकै त्यसको ओरिजिनल स्वरूप हुन्छ एउटा, दुईटैतिर लग लाउनुपर्छ, एकातिर मात्र लग लाएर हुँदैन। अब तर कुरा के हो भने हामी जस्तो यो स्लाइड तपाईँले देखिराख्नु भएको छ भने हामी फर्स्ट लाइन खासै सोच्दैनौँ, हुन त त्यो फर्स्ट लाइनबाटै हामीले फर्स्ट लाइनको बारेमा सोच्दैनौँ, हामी सिधै थर्ड लाइनबाट स्टार्ट गर्छौँ, किनकि हामीले प्र्याक्टिकल्ली काम गर्दाखेरि म्याथमेटिकल ट्रान्सफर्मेसनसँग हाम्रो सम्बन्ध धेरै रहनु। सो हामी थर्डबाट स्टार्ट गर्छौँ, कहिलेकाहीँ वाइमा मात्रै लग लाउँछौँ, कहिलेकाहीँ एक्समा मात्रै लग लाउँछौँ, काम चाहिँ थर्डबाटै सुरु गरियो, तर त्यसको ओरिजिनल स्वरूप चाहिँ के हो त फर्स्टकै हो। त्यस्तै गरेर अर्कोमा पनि तपाईँले देख्नुभयो भने यो चाहिँ के हो त मा चाहिँ लग नभएको वाइमा चाहिँ लग, त्यसो भएको हुनाले यसको पनि ओरिजिनल स्वरूप छ। कुनै पनि इक्वेसनमा जस्तो तपाईँ हामीले 9-10 देखिकै के हुन्छ त इक्वेसनमा काम गर्ने हुन्छ होइन। सिम्पल रुल के हो, इक्वेसनको दुईटैतिर जोड्न सकिन्छ, दुईटैतिरबाट केही हटाउन सकिन्छ, इक्वालिटी मेन्टेन हुन्छ। त्यसो गर्यो भने एकातिर मात्रै काम गर्न पाइँदैन, इक्वेसनमा जोड्यो भने पनि दुवैतिर जोड्नु पर्यो, घटायो भने पनि दुवैतिर घटाउनु पर्यो, गुणा पनि दुवैतिर गर्नु पर्यो, भाग पनि दुवैतिर गर्नु पर्यो, लग लायो भने पनि दुवैतिर लाउनु पर्छ। त्यो चाहिँ रुल हो होइन। यो तपाईँ हामी सबैले पहिलेदेखि प्र्याक्टिस गरिराखेको।
त्यही भएर हामी व्यवहारमा चाहिँ थर्ड इक्वेसनबाट सुरु गर्छौँ हामी, जहाँ वाइमा चाहिँ लग लाउने एक्समा लग नलाउने। तर त्यो ट्रान्सफर्मेसन चाहिँ के हुन्छ त, दुवैतिर लग लागेर ट्रान्सफर्मेसन हुन्छ। त्यसको ओरिजिनल इक्वेसन चाहिँ यस्तो खालको हुन्छ जुन मैले यहाँ लेखिदिएको छु। त्यही भएर लास्ट इक्वेसनमा चाहिँ हामीहरूले सिम्पली तपाईँको सुरुमै प्लस आएको हुनाले लास्ट इक्वेसनमा लाउन सक्ने भएन। कता हरायो त्यो। सो लास्ट इक्वेसन चाहिँ ओरिजिनलमै यस्तो खालको छ। सो ओरिजिनल यस्तो खालको छ, ओरिजिनल यस्तो खालको हामीले यसमा लग लाउन सक्ने भएन। लाएपछि दुवैतिर लाउनु पर्यो, एकातिर मात्र लाएर भएन। मैले अघि भने रुल भने के हो त, कि दुवैतिर जोड्ने हो, कि दुवैतिर घटाउने हो, कि दुवैतिर गुणा गर्ने, कि दुवैतिर भाग गर्ने, कि दुवैतिर लग लाउने, कि दुवैतिर स्क्वायर रुट निकाल्ने, कि दुवैतिर हो। त्यही भएर एकातिर मात्रै चाहिँ गर्न पाइएन। तर कन्फ्युजन चाहिँ तपाईँ हामीलाई हुनसक्छ कि, किनकि हामी मैले अघि भने जस्तै फर्स्ट ओरिजिनल इक्वेसन हामी दिमागमा राख्दैनौँ र थर्डबाट मात्रै गर्ने भएको भएर एकपट्टि मात्रै लगले हुन्छ कि जस्तो चाहिँ तपाईँ हामीमा कन्फ्युजन रहन्छ, र त्यो एकदमै नेचुरल हो। तर त्यसरी गर्न चाहिँ पाइँदैन, किनकि इक्वेसनको इक्वालिटी मेन्टेन गर्नको लागि जे काम गर्नुहुन्छ किनभने रियालिटीलाई नसोचिकन सिधै अगाडि मात्रै गरेको यो मेकानिकल भयो, तर थ्योरिटिकली मिलेन हैन सर? हो, त्यही त। थ्योरिटिकली के हो भने इक्वेसनमा जे काम गर्नुहुन्छ इक्वालिटीको दुवै साइडतिर गर्नुपर्छ। थ्याङ्क यू सर। हुन्छ हुन्छ, मेरो यति नै हो सर। प्लिज ल अरू कसैको केही छ? सर एउटा सानो कुरा, त्यहाँ हाम्रो यो वेज डिपेन्डेन्ट भेरिएबल भएको बेला एजुकेसनलाई एक्सपिरियन्स चाहिँ इन्डिपेन्डेन्ट छ। अनि त्यसमा जस्तो एजुकेसनमा हाम्रो साइन छ नि पोजिटिभ छ, फेरि अनि उता एक्सपिरियन्स पनि पोजिटिभ छ। दुईटैको मल्टिप्लिकेटिभ फर्ममा चाहिँ माइनस आएको छ हैन? त्यहाँ छैन हाम्रो इक्वेसनमा? हो, माइनस साइन छ। यसलाई हामीले कसरी बुझ्ने? हामीले सामान्यतया बुझ्दाखेरि त अब एकदम सिंगल तरिकाले बुझ्दाखेरि एजुकेसनको नि पोजिटिभ इम्प्याक्ट हुन्छ वेजमा, अनि एक्सपिरियन्स पनि पोजिटिभ नै भयो। तर त्यो दुईटैको चाहिँ प्रोडक्टको चाहिँ नेगेटिभ छ भन्ने बुझिन जान्छ। यसलाई कसरी बुझ्ने हामीले? त्यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने, अब त्यो साइन आफैमा नम्बर ठुलो सानो के हो त्यो चाहिँ अब रिसर्चको विषय होला हैन। तर त्यो माइनस साइन आउनुको अर्थ के हो भने, जस्तो तपाईँले एजुकेसनबाट मात्रै जुन वृद्धि हुन्छ नि ज्याला दरमा, तपाईँले झट्ट हेर्दाखेरि त एजुकेसनबाटै बढ्या हो कि म तपाईँले फेरि त्यो इक्वेसनमा लान्छु अनि त्यसमा क्लियर हुन्छ होला। त्यसमा चाहिँ मल्टिप्लिकेटिभ फर्ममा काम गर्ने भएको भएर अलिकता त्यो जुन ओभर इस्टिमेट भएको हुन्छ त्यसलाई घटाउने काम चाहिँ त्यसले गर्छ। सो योभन्दा अरू राम्रो उदाहरण केही हुन सक्थ्यो होला हैन। जस्तो यसमा चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भने, यदि एक्सपिरियन्स नहुने हो भने एजुकेसनको इम्प्याक्ट चाहिँ 4.9 हुन्थ्यो हैन। तर एजुकेसन हुने हो भने, अच्छा सरी मैले एजुकेसन भने, एक्सपिरियन्स नहुने हो, एक्सपिरियन्सको भ्यालु 0 हुने हो भने एजुकेसनको इम्प्याक्ट 4.9 हुन्थ्यो है। मान्छेको अनुभवै छैन, पढेको मात्रै छ भने त्यसको इम्प्याक्ट 4.9 हुन्छ। अब के भयो त, मान्छे पढेको मात्रै छैन अनुभवी पनि छ भने यस्तो केसमा एजुकेसनको मात्रै इम्प्याक्ट चाहिँ 4.9 हुँदैन, त्यसमा चाहिँ केही एक्सपिरियन्सले पनि कन्ट्रिब्युट गरे हुन्छ। अर्थात् एजुकेसनको कारणले गर्दाखेरि मात्रै उसको वेज 4.9 ले बढेको होइन, एजुकेसन भएर एक्सपिरियन्स पनि भएको कारणले गर्दाखेरि त्यो जुन इन्टरेक्सन हुन्छ नि, त्यो इन्टरेक्सनले गर्दाखेरि उसको वेजमा थप वृद्धि भएको हो। सो यो माइनसले के गरिदिन्छ त, एजुकेसनको इम्प्याक्टलाई, जस्तो तपाईँले एउटा न्युमेरिकल हिसाब गर्नु न, न्युमेरिकल हिसाब के गर्नुहोस् भने एक्सपिरियन्स 1 इयर राख्नुहोस्, एक्सपिरियन्स 1 इयरबाट अनि 2 इयर्स बनाइदिनुहोस्। सो अनि 1 इयर र 2 इयर बिचको डिफरेन्स निकाल्नुहोस्। त्यो डिफरेन्समा के हुन्छ त भन्दा, सो एजुकेसनको इम्प्याक्ट 4.9 प्योर इम्प्याक्ट चाहिँ जतिखेर एक्सपिरियन्स हुँदैन मान्छे, तब जब एक्सपिरियन्स हुन थाल्छ, एक्सपिरियन्स भइसकेपछि एजुकेसन र एक्सपिरियन्सले एकअर्कामा इन्टरेक्ट गर्छन्। इन्टरेक्ट गरिसकेपछि एजुकेसनको इम्प्याक्ट 4.9 रहँदैन, त्योभन्दा सानो हुन्छ। किनकि एजुकेसन र एक्सपिरियन्सले इन्टरेक्ट गर्ने कारणले, अर्थात् पढेको मान्छेले अनुभव भयो, जस्तो तपाईँ पढ्नु भएको छ, पढेको मान्छेले काम गर्न पायो भने एकदम छिटो काम सिक्छ। त्यही भएर पढाइ र
एक्सपिरियन्स एक आपसमा इन्टरेक्ट गर्छन्, जसले गर्दाखेरि वेज रेटमा बढीले वृद्धि हुन्छ। सो 4.9 चाहिँ त्यतिखेर ओभर इस्टिमेट हुन जान्छ र यो ओभर इस्टिमेट भएको एजुकेसनको इम्प्याक्टलाई हामीहरू घटाउनको लागि माइनस साइन आएको हो, जुन एकदमै सेन्सिबल हो। सो अब यसलाई चाहिँ कसरी बुझौँ सिम्पली भने एजुकेसनको प्योर इम्प्याक्ट चाहिँ 4.9 हुनसक्छ जतिखेर मान्छेको एक्सपिरियन्स 0 हुन्छ। तर जब एक्सपिरियन्स हुन थाल्छ, एक्सपिरियन्स भएपछि के हुन्छ त एजुकेसन र एक्सपिरियन्सले इन्टरेक्ट गर्छन्। अथवा मान्छेले युनिभर्सिटीमा पढेको कारणले गर्दाखेरि नपढेको मान्छेभन्दा अनुभव लिने बित्तिकै बढी काम सिक्छ छोटो समयमा। जस्तो नपढेको मान्छेलाई इलेक्ट्रिसियनको तालिम 5 महिना दिनु र पढेको मान्छेलाई इलेक्ट्रिसियनको तालिम 5 महिना दिनुमा के फरक पर्छ त भन्दा हामी अनुमान लगाउन सक्छौँ कि पढेको मान्छेले एक्सपिरियन्सको कारणले गर्दाखेरि बढी ज्याला पाउँछ। अब हामी छुट्याउन सक्दैनौँ एक्सपिरियन्सको कारणले बढी ज्याला धेरै पाएको हो कि पढेको कारणले धेरै पाएको हो। इन्टरेक्टिभ टर्ममा आयो भने त्यो समस्या हुन्छ। तर के अनुमान लगाउन सक्छौँ भने उसको पढेको कारणले मात्रै ज्याला चाहिँ धेरै वृद्धि भएको होइन है, पढेको पनि थियो, ज्ञानलाई एक्सपिरियन्ससँग इन्टरेक्ट गराउन सक्यो, त्यसले गर्दाखेरि उसको ज्याला धेरै वृद्धि भएको। त्यही भएर एजुकेसनले देखिएको जुन एपेरेन्टली धेरै ज्याला वृद्धि भएको देखिएको छ एजुकेसनको, त्यसमा केही एक्सपिरियन्सको पनि हात छ है। अथवा अझै सजिलो तरिकाले बुझ्दाखेरि नपढेको मान्छे भइदिएको भए यो चाहिँ एजुकेसनले चाहिँ वृद्धि गर्थ्यो होला, पढेको मान्छेले पनि ज्याला वृद्धि गर्थ्यो। तर पढेको मान्छे अनुभवी भइदियो भने के हुन्छ त उसले अरूको भन्दा छिटो छिटो काम सिक्छ। त्यही भएर पढेको मान्छेको ज्याला वृद्धिमा केही हात एक्सपिरियन्सको पनि हुन्छ र एजुकेसनको मात्रै इम्प्याक्ट निकाल्दाखेरि त्यो एक्सपिरियन्सले गरेको कन्ट्रिब्युसन, एक्सपिरियन्सले गरेको इन्टरेक्सन वा एक्सपिरियन्सको योगदान चाहिँ घटाउन पर्छ भनेर यो माइनस साइन आएको हो। त्यो मैले तपाईँलाई बुझाउन सकेन होइन। यसमा पोजिटिभ साइन आउन सक्थेन सर यहाँ? बुझ्यो सर, बुझ्यो। होइन यहाँ पोजिटिभ साइन आउन सक्थेन र सर? पोजिटिभ साइन पनि आउन सक्थ्यो होइन। त्यो चाहिँ अब यहाँ चाहिँ प्योरली अब यसको यो 0.2 भन्ने कोफिसिएन्ट सिग्निफिकेन्ट छ कि छैन त्यसले पनि फरक पार्न सक्थ्यो होइन। अब यो आइसकेपछिको रिजल्टलाई इन्टरप्रेट गर्न मात्रै खोजेको मैले। यहाँ माइनस प्रेडिक्ट गर्छ भन्ने छैन, प्लस साइन पनि आउन सक्छ, माइनस साइन पनि आउन सक्छ। तर यदि त्यो सिग्निफिकेन्ट भयो भने के कारणले गर्दाखेरि त्यस्तो भएको होला भनेर हामीहरूले खालि कारण खोज्ने मात्रै हो। सर हेलो हेलो हजुर हजुर भन्नु न सर। त्यही इन्टरेक्सन टर्मको बारे क्वेसन थियो सर। हजुर भन्नु। त्यसको के जस्तै हामीले एक्चुअल इम्प्याक्ट हेर्न खोजियो होइन एजुकेसन, एकचोटि त्यो इक्वेसन सो गर्नु त सर। भन्नु न। जस्तै हामीले यहाँ एजुकेसनको चाहिँ एक्चुअल इम्प्याक्ट हेर्न खोजियो भने अनि यसलाई चाहिँ यो वेजसँग चाहिँ एजुकेसनले फर्स्ट डेरिभेटिभ गर्यो भने त्यो जस्तै जुन रिजल्ट आउँछ नि त्यो नै एजुकेसनको एक्चुअल इम्प्याक्ट हुन्छ होइन सर। यसमा खास जस्तै यो अघिको 0.2 त्यो माथिको बिटा जस्तै हामीले जुन पहिला रिग्रेसन रन गऱ्यौँ नि त्यसबाट आएको बिटा हो कि प्लस माइनस कस्तो के? तपाईँको डेरिभेटिभ नन लिनियर मोडेलमा डेरिभेटिभ गरेर एक्चुअल इम्प्याक्ट निकाल्न सकिँदैन। जस्तो मैले अघि फर्स्टको क्वाड्रेटिक रिग्रेसनको पनि कुरा गरेँ होइन। तपाईँले यहाँ रिग्रेसन गरेर मार्जिनल इम्प्याक्ट निकाल्न सक्नुहुन्न। यो रिग्रेसन गर्दाखेरि त कति आउँछ त भन्दा यो 41.8 अनि प्लस अनि 4.6 आउँछ। सो सिम्पली डेरिभेटिभ गर्ने बित्तिकै मार्जिनल इम्प्याक्ट आउँदैन। किन आउँदैन त भन्दा किनकि यहाँ एक्सपिरियन्सको मार्जिनल इम्प्याक्ट एक्सपिरियन्सको लेभलमा डिपेन्ड गर्छ। मार्जिनल भन्दा पनि सर मैले अर्को इन्टरेक्सनको कुरा गरेको, त्यसमा एक्चुअल इम्प्याक्ट के सर मार्जिनल होइन। जस्तै एजुकेसनको हेर्न पर्यो भने जस्तै अर्को यसमा एजुकेसनको हेर्नु पर्यो भने जस्तै हामीले यसलाई एजुकेसनसँग चाहिँ फर्स्ट डेरिभेटिभ गर्यो भने जस्तै यसमा 4.9 माइनस 0.2 एक्सपिरियन्सको एभरेज आउँछ नि त। यसले चाहिँ एक्चुअली इम्प्याक्ट अफ एजुकेसन अन वेज दिन्छ जस्तो लागेको थियो सर। त्यही भएर जस्तै यो 0.2 नन लिनियर फर्ममा चाहिँ के हुन्छ भने तपाईको
त्यो भेरिएबलको लेभल कति छ त्यो अनुसारले मार्जिनल इम्प्याक्ट फरक पर्छ हैन। अब त्यसरी हुन्छ कि हुँदैन भन्ने मैले चाहिँ हेरेको छैन। तपाईले के गर्नुस् भने एकचोटि यो क्वेशनमा चाहिँ एजुकेसनको भ्यालु 2 राख्नुस्, एक्सपिरियन्सको भ्यालु 2 राख्नुस् अनि एजुकेसनको भ्यालुलाई 2 बाट 3 बनाइदिनुस् अनि त्यो दुईटाको डिफरेन्स लिनुस् कति आउँछ हैन। अनि एजुकेसनको भ्यालु 10 राख्नुस् अनि एजुकेसनको भ्यालु 11 राख्नुस्, त्यो दुईटाको वेजको डिफरेन्स कति आउँछ त्यो हेर्नुस् हैन। यदि त्यो दुईटा डिफरेन्स सेम आयो भने तपाईले भनेको डेरिभेटिभ मिल्छ, अदरवाइज मिल्दैन। अब नमिल्ने भयो भने चाहिँ अघिको जसरी म्यानुअली निकाल्नु पर्छ हामीले। अघि जस्तो वेज एक्सपिरियन्स 10 बाट 11 हुँदाखेरिको मार्जिनल इम्प्याक्ट कति, 1 बाट 2 कति भनेर निकाल्यो नि। यहाँ पनि त्यसरी मार्जिनल्ली हामीले प्लग गरेर भ्यालु प्लग गरेर निकाल्नु पर्छ हैन। एकचोटि त्यो चाहिँ गरेर हेर्नु पर्छ। सो सिम्पली डेरिभेटिभबाट आउने चिजले चाहिँ प्योर इम्प्याक्ट नदेखाउन सक्छन्, किनकि 10 वर्षको एक्सपिरियन्स हुने वा 10 वर्षको एजुकेसन लेभल हुनेबाट 11 वर्षको एजुकेसन हुनु र 16 इयर्सबाट 70 इयर्स हुनुमा मार्जिनल इम्प्याक्टमा फरक हुन सक्छ। एकचोटि भ्यालु प्लग गरेर हेर्नुपर्छ र डेरिभेटिभ गरेर आएको र त्यो सेम आउँदैन होला मलाई जहाँसम्म लाग्छ। एकचोटि गरेर हेर्नु होला त्यो चाहिँ। हजुर हुन्छ सर, थ्यांक यू सर। अरु कसैको केही क्वेशन छ? यदि नलिनियर सब्जेक्ट हो भने एकछिन मैले लिनियरमा एउटा कन्फ्युजन सोधेँ सरलाई। हजुर सर, मैले यो एआरडिएल मोडल रन गरेको अनि त्यसमा चाहिँ मैले लङ रन सर्ट रनहरू सबै त्यो इयर कलेक्सन टर्महरू सबै ओके, एफ स्टार्ट पनि। तर त्यो स्ट्याबिलिटी चेक गर्दाखेरि कुसुममा ओके छ, कुसुम स्क्वायरमा अलिकति बााउन्डभन्दा बाहिर गएको छ। त्यसले गर्दाखेरि मैले चाउ टेस्ट गरेर पनि हेरेँ, स्ट्रक्चरल ब्रेक पनि देखियो। अब कोएफिसिएन्टहरू सबै ठिक छ, तर मैले त्यो स्ट्रक्चरल ब्रेक युज गर्ने कि नगर्ने त्यो डिसिजन के हुन्छ त? अब त्यसमा यस्तो तपाईको 5% ब्यान्ड भन्दा बाहिर गएको होला हैन। त्यसरी अलिकति बाहिर गएको। अब त्यसमा यस्तो गर्न सकिन्छ। अब त्यो 5% चाहिँ नर्मल सिग्निफिकेन्स लेभल हो। अब 5% ब्यान्डको ठाउँमा 10% ब्यान्ड भित्रै रहन्छ भनेर तपाईँ तर्क राख्दा पनि भयो हैन। एउटा त्यसमा मात्रै प्रब्लम हो भने, अदरवाइज चाहिँ तपाईको भेरिएबलमा कुनै खालको जम्प छ भने त्यो जम्पलाई चाहिँ तपाईले नर्मलाइज गर्न सक्नुहुन्छ। जस्तो इन्फ्लेसनमा, सीपीआईमा कुनै भेरिएबलमा जम्प भयो भने त्यसलाई स्मुथ गर्ने टेक्निकहरू हुन्छन्। जस्तो मुभिङ एभरेज लिएर तपाईले कुनै पेपरमा लेखेको देख्न सक्नुहुन्छ। हामीहरूको जीडीपी डेटा चाहिँ मुभिङ एभरेज लिएको हो भनेर लेखेको हुनसक्छ। त्यो मुभिङ एभरेज लिने भनेको त्यो सिरिजमा धेरै जम्पहरू भयो भने त्यसलाई स्मुदन गर्नको लागि हो। सो त्यस्तो स्मुदनिङ टेक्निक युज गर्न सकिन्छ। अथवा फिल्टरिङ टेक्निक भन्ने हुन्छ। फिल्टरिङ टेक्निक गरेर पनि त्यो जम्पको कारणले गर्दाखेरि त्यस्तो इन्स्टेबिलिटी आउने हो, कुनै ठाउँमा जम्प भयो भने त्यस्तोलाई स्मुदन गर्न सक्नुहुन्छ। सो तपाईले मुभिङ एभरेजबाट कसरी स्मुदन गर्ने भनेर गुगलमा सर्च गर्दा हुन्छ। त्यसले चाहिँ मुभिङ एभरेजबाट कसरी स्मुदन गर्ने भन्ने सिकाइदिन्छ। अथवा कालम्यान फिल्टरबाट कसरी स्मुदन गर्ने सिरिजलाई भनेर सर्च गर्नुभयो भने इभ्युजमा त्यो सजिलैसँग आधा मिनेटमा गर्न सकिन्छ स्मुदन। र स्मुदन गरेको सिरिज राख्नुभयो भने त्यस्तो ब्रेक आउँदैन त्यसपछि। सर फेरि कोएफिसिएन्टहरु सिग्निफिकेन्ट छ सर त्यतिकै पनि मोडलमा त्यो ब्रेक देखिएर पनि कोएफिसिएन्टहरु सिग्निफिकेन्ट छ। तपाईको डेटामा जम्प भएको कारणले त्यस्तो आएको होला हैन। एकचोटि त्यो धेरै गाह्रो विषय हैन है, धेरै गाह्रो विषय हैन। तपाईले सिम्पली के गर्नु पर्यो भने मुभिङ एभरेजबाट कसरी स्मुदन गर्ने भनेर सर्च गर्नु पर्यो। त्यो पनि 4-5 मिनेटमै गर्न सक्नुहुन्छ। र कालम्यान फिल्टरबाट चाहिँ स्मुदन गरेर जीडीपी कसकोमा हो जम्प भएको। सो स्मुथ टाइम सिरिज राख्यो भने त्यसमा जम्प आउँदैन। त्यसपछि ब्यान्ड भन्दा बाहिर पनि जाँदैन होला तपाईको। सर यो फेरि फिल्टर गर्यो भने हाम्रो फेरि यो लङ टर्म रिलेसन चाहिँ फेरि लुज गर्छौं भन्ने पनि सुनेको थिए। यो चाहिँ कस्तो हो सर? हैन, यो त्यो फिल्टर गर्दाखेरि त्यस्तो रिलेसन लुज हुने भन्ने हुँदैन। त्यसमा डेटामा भएको नोइज हटाउने हो कि त्यसले, अरु केही गर्ने हैन। डेटामा भएको डिस्टर्बेन्स हटाउने हो, डेटामा भएको नोइज हटाउने मात्रै हो। ट्रेन्ड त जस्तो छ त्यस्तै रहन्छ नि, त्यसले केही फरक पार्दैन।
त्यो नोइज हटाउने टेक्निक मात्रै हो कि खालि डेटा नोइज हटाउने भन्छ हैन नोइज हटाउने टेक्निक मात्रै हो एकचोटि सर्च गर्नु न त्यसको बारेमा धेरैले गरेको मैले हजुरको पेपर चाहिँ पढाएको थिएँ सर त्यो मनी डिमान्ड फर्मुला होला त्यसमा चाहिँ हजुर ठ्याक्कै स्टेबल रहेछ त्यही भएर त्यसको बारेमा केही डिस्कसन भेटिनँ अनि त्यसमा त केही समस्या नआएको कारणले मैले युज गरिनँ हैन तर क्वार्टरली डेटामा चाहिँ त्यस्तो नोइज बढी हुन्छ हैन क्वार्टरली मन्थली डेटामा त्यही भएर काल्मेन फिल्टरबाट स्मुदन गरेर अनि युज गर्छन् धेरै जस्तोले एनुअल नै हो सर सेभिङ एनुअल सेभिङ चाहिँ गभर्मेन्ट बजेट डेफिसिटमा चाहिँ अलिकति यो पोस्ट अर्थक्वेक पछाडि चाहिँ अलिक जम्प भएको कारणले गर्दाखेरि 2016 मा ब्रेक देखिरहेको छ त्यसमा सिम्पली त्यो धेरै ठुलो कुरा रहेन हैन तपाईले मुभिङ एभरेज 3 इयर्स मुभिङ एभरेजबाट स्मुदन गरिदिनुस् त्यो समस्या समाधान हुन्छ होला त्यसो गर्न पाइन्छ स्मुदन गर्न पाइन्छ सिरिजलाई अरु कुनै सर केही क्वेशन छ भने सोधौं नत्र आजको छलफल सिद्ध्याउनु पर्छ हजुर सर हजुर अघि नवराजीले भने केसमा त्यो अलिकति क्रिटिकल जोन भन्दा बाहिर गएर फेरि क्रिटिकल जोनमा फर्केकोलाई त खासै धेरै म्यान्डेटरी हुँदैन होला मात्र हामीले केही भनेर त्यसलाई सामान्य एउटा ल्याङ्ग्वेजमा केही गरेर त्यसलाई चाहिँ उपयोग गर्न सक्छौँ होला नि हुन्छ उहाँको चाहिँ अब क्रिटिकल जोन भन्दा पुरै बाहिरै गएको केस सुरु गर्नुभयो होला मेरोमा चाहिँ कतिपय केसमा चाहिँ क्रिटिकल जोन भन्दा अलिकति बाहिर गएर फेरि ब्याक टु क्रिटिकल जोन हाम्रो जुन लाइनमै फुटेको थियो त्यस्तो अवस्थामा के गर्न सकिन्छ सर त्यो अघिकै कुरामा नवराजी कुरामा अब यस्तो नि त्यो तपाईको कोइन्टिग्रेसन टेस्टमा स्टेबिलिटी टेस्ट डायग्नोस्टिक चाहिँ हैन तपाईले के हुँदैन त्यो देखाउनै पर्छ नेसेसरी चीज चाहिँ हैन के नेसेसरी चीज भनेको तपाईको अटो कोरिलेसनको प्रब्लम रहनु हुँदैन त्यसमा नेसेसरी चीज चाहिँ त्यो हो त्यसै गरेर अब सर्ट टर्म कोएफिसिएन्टहरुमा जुन हाम्रो एरर करेक्सन टर्मको साइन हुन्छ माइनसमा आउनु पर्ने सिग्निफिकेन्ट हुनु पर्ने अनि बाउन्ड टेस्ट सिग्निफिकेन्ट कोइन्टिग्रेसन देखिन पर्ने तिनीहरु चाहिँ नेसेसरी टर्म हुन् हैन अनि रिग्रेसनमा तपाईको मल्टिकोलिनियरिटीको टेस्ट नेसेसरी चीज हैन मल्टिकोलिनियरिटी थोरै धेरै जस्ट जुनसुकै मोडलमा पनि हुन्छ त्यसो भए उनीहरुले धेरै गर्ने विषय हैन मल्टिकोलिनियरिटी पनि त्यसै गरेर अब तपाईले जुन तपाईले स्टेबिलिटी टेस्ट गर्नुभयो त्यो चाहिँ कोइन्टिग्रेसनको एकदम इनहेरेन्ट पार्ट चाहिँ हैन त्यो नगरी नहुने भन्ने चाहिँ हैन तपाईले गर्दाखेरि राम्रो एक्स्ट्रा डायग्नोस्टिक्स हो जसरी तपाईले रिग्रेसन नर्मली डिस्ट्रिब्युटेड एरर टर्म छ कि छैन भनेर देखाए पनि हुन्छ नदेखाए पनि हुन्छ त्यो देखाइराख्नु पर्ने इसेन्शियल पार्ट हैन रिग्रेसनमा फंक्सन जुन नर्मली डिस्ट्रिब्युटेड हुनुपर्छ भन्ने हुन्छ त्यो चेक नगरे पनि हुन्छ किनकि एउटा को थियोरमले के भन्छ त भन्दा लार्ज स्याम्पलमा जुनसुकै डिस्ट्रिब्युसन पनि नर्मल हुन्छ भन्छ त्यसो भएको हुनाले हुन्छ सो त्यो जस्तै यो स्टेबिलिटी टेस्ट पनि इसेन्शियल पार्ट चाहिँ हैन तब नदेखाए पनि देखाइहाल्नु भयो भने तपाईको 5% ब्यान्ड क्रस गरेको हो अब 10% को ब्यान्ड लिएर हेर्ने 10% को ब्यान्ड लिन सकिन्छ त्यस्तोमा तपाईले इब्युजमा पनि सेट गर्ने हो भने 10% को ब्यान्ड भित्र देखाउन सक्छ त्यसले त्यो गर्दा हुन्छ अथवा तपाईले मैले भने जस्तै अघिको स्मुदनिङ टेक्निक युज गर्न सक्नुहुन्छ हुन्छ सर थ्यांक यू अरु कसैको केही छ ठीक छ अब खासै क्वेशन छैन जस्तो छ सो म आजको यो डिस्कसनलाई थोरै र्याप अप गर्छु हामीहरूले चाहिँ आजको डिस्कसनमा सिम्पली रिग्रेसनमा अलि सिम्पल खालको नन लिनियरिटीहरु कसरी एड्रेस गर्ने भन्ने बारेमा कुरा गर्यौं सो कतिपय केसमा इकोनोमिक थ्योरीले के भन्छ त भन्दा रिलेसनशिप स्ट्रेट लाइन फर्ममा देखाउन सकिदैन स्ट्रेट लाइन फर्मको रिलेसनशिप हुँदैन भन्ने तर्क राख्छ इकोनोमिकको थ्योरीले जस्तो एभरेज कस्ट कर्वको एक्जाम्पल दियौं हामीहरूले त्यसै गरेर फिलिप्स कर्वको एक्जाम्पल दियौं त्यस्तो केसमा हामीहरु कहिलेकाहीँ स्क्वायर टर्म राखेर रिग्रेसन रन गर्न सक्छौं स्क्वायर टर्म राखेर रिग्रेसन रन गर्दाखेरि
कोफिसिएन्टको जुन इन्टरप्रिटेसन हुन्छ त्यो सहज हुँदैन। अघि हामीले भने जस्तै कि पुरा म्यानुअल्ली निकाल्नुपर्छ हातैले अनि मात्रै इन्टरप्रेट गर्न सकिन्छ। त्यस्तै गरेर इन्टरेक्टिभ टर्म राख्दाखेरि पनि त्यसको इन्टरप्रिटेसन सहज हुँदैन, त्यसलाई पनि म्यानुअल्ली निकाल्नुपर्छ। र अर्को चाहिँ कप डगलस प्रोडक्सन फङ्सन, नन लिनियर डिमान्ड फङ्सन जस्ता फङ्सनहरूमा हामीहरू लग लगाएर त्यसलाई लिनियर फर्ममा कन्भर्ट गर्न सक्छौँ र त्यसरी कन्भर्ट गरिसकेपछि लग कतापट्टि लागेको छ भन्ने कुरा विचार गरेर इन्टरप्रेट गर्नुपर्छ। दुईटैतिर लग लागेको छ भने त्यसलाई इलास्टिसिटीको फर्ममा इन्टरप्रेट गर्ने, 1% एक्समा 1% वृद्धि हुँदाखेरि वाइमा कति % वृद्धि हुन्छ भनेर। त्यस्तै एकापट्टि मात्रै लग लागेको छ भने कहिले 100ले गुणा गर्नुपर्छ, कहिले 100ले भाग गर्नुपर्छ, अनि जता लग लागेको छ त्यसलाई पर्सेन्ट भन्नुपर्छ, जता लग लागेको छैन त्यसलाई चाहिँ एमाउन्टमा भन्नुपर्छ। सो यो कुरो विचार गर्ने हो भने हामीहरू सिम्पल खालको नन लिनियरिटीहरू एड्रेस गर्न सक्छौँ। अब यी बाहेकका अघि एकजना सरले भन्नुभयो जस्तै दीपक सरले नन लिनियर रिग्रेसन अरू पनि हुन्छन्, प्रबिट लजिट मोडलहरू, ती चाहिँ सहज तरिकाबाट इस्टिमेट गर्न सकिँदैन, त्यो चाहिँ एमएलई मेथडबाट गर्नुपर्ने र इन्टरप्रिटेसन पनि इजी नहुने भएको हुनाले आजको क्लासमा हामीले त्यो कभर गरेनौँ, अर्को कुनै दिन कभर गर्छौँ। ल यति भन्दै चाहिँ अब आजको डिस्कसन हामीहरू सक्छौँ र अर्को कुनै दिन हामीहरू फेरि भेट्छौँ मेरो टाइम मिल्यो भने। र त्यो दिन चाहिँ यही क्लाससँग कनेक्ट गरेर हामीहरू लजिट प्रबिट मोडल जस्तो अलिकति कम्प्लेक्स खालको नन लिनियर मोडलहरूमा छलफल गर्छौँ। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। ल हुन्छ, सबैलाई धन्यवाद। थ्याङ्क यू सर। धन्यवाद सर।